भाइबहिनीहरूलाई यो हार्दिक स्वागत गर्दै म आजको यो क्लास चाहिँ अगाडि बढाउन चाहन्छु। यो हिजोको हामी टु बी कन्टिन्यू नै हो, हिजो हामी बुद्धको बारेमा भनेको थियौँ र हामी चाहिँ तपाईँ एकदमै टु डी पोइन्टमा मात्रै जान्छौँ है। यो हाम्रो असय लड्ने भाइ बहिनीहरूको जाँच पनि आइसक्यो, तपाईँलाई धेरै पढ्नुभन्दा पनि खास खास कुराहरूमा मात्रै जाँदा राम्रो हुन्छ र म त्यही अनुसारमा चाहिँ जान चाहन्छु। हिजो हामीले बुद्धको कुरा गरेका थियौँ, कहाँनिर थियो हिजो हामी भन्दा बुद्ध र उनको बाबु राजा शुद्धोधन पहिलोचोटि भेट भएको स्थानको नाम के हो भन्दा मैले कुदान भनेको थिएँ है। अनि त्यसपछि बुद्ध चाहिँ 45 वर्षसम्म भारतको विभिन्न ठाउँमा उपदेश दिँदै हिँडे र मैले हिजो तपाईँलाई भनेको थिएन, आज चाहिँ भन्छु। बुद्धको उपदेशलाई चाहिँ के भनिन्छ भन्दा धर्म चक्र प्रवर्तन भनिन्छ, जानकारी होस् है भाइ। बुद्धले कुन भाषामा उपदेश दिन्थे भन्दा पाली भाषामा, र उनको उपदेशलाई के भनिन्छ भन्दा धर्म चक्र प्रवर्तन भनिन्छ, यो जानकारी रहेछ है। अनि 45 वर्षसम्म भारतका विभिन्न ठाउँमा होइन उनले उपदेश दिने क्रममा त्यही सन्दर्भमा उनी नेपाल पनि आएका थिए। अब हामीलाई सोध्न सक्छ, गौतम बुद्ध नेपालमा कहिले आएका थिए र त्यतिखेर नेपालमा को राजा थिए भनेर सोध्न सक्छ। उनी कहिले आएका थिए भन्दा ईसापूर्व सुन्नुहोस् है 483मा उनी नेपाल आएका थिए र त्यतिखेर उनी 80 वर्षको बुढेली अवस्थामा थिए र यहाँका राजा को थिए भन्दा 7 औँ किराती राजा जितेदास थिए है। ध्यान दिएर सुन्नुहोस्, हामीलाई सोध्न सक्ने क्वेसन, भगवान गौतम बुद्ध नेपालमा कहिले आए थिए भन्दा ईसापूर्व 483मा, त्यतिखेर उनी कति वर्षका उमेरका थिए भन्दा 80 वर्षको उनी बुढौली अवस्थामा थिए, अनि यहाँका राजा को थिए भन्दा 7 औँ किराती राजा जितेदास थिए है। र यहाँ नेपाल आएर 1350 जना सुन नै लाई उनले शिष्य बनाएर उनी फेरि भारततिरै फर्के। त्यसपछि फर्किसकेपछि त्यही सन्दर्भमा उपदेश दिने सन्दर्भमा उनले भारतको बिहार राज्यको वैशालीमा उपदेश दिए है। अन्तत बुद्धले दिएको सबैभन्दा अन्तिम उपदेश दिएको स्थानीय कुन भने वैशाली। हामीलाई के क्वेसन सोध्छ, बुद्धले सबैभन्दा पछिल्लो पटक उपदेश दिएको स्थानको नाम के भन्दा वैशाली। सबैभन्दा पहिला उपदेश दिएको ठाउँ चाहिँ सारनाथ जङ्ग भनिसक्यौँ, सबैभन्दा पछिल्लो पटक उपदेश दिएको ठाउँको नाम के रहेछ, वैशाली है। र त्यसपछि वैशालीबाट उपदेश दिने क्रममा उनी कहाँ पुगे भन्दा कुशीनगरमा पुगे। कुशीनगरमा जाँदाखेरि त्यहाँ एकजना उनको एकदम अनन्य उनी शिष्य थिए होइन, अलिक तल्लो वर्ग लोहार वर्गको, र उनले चाहिँ बुद्धलाई चाहिँ के गर्न खोजे भन्दा चाहिँ मेरो घरमा जसरी पनि हजुरको चाहिँ खाना खानु पर्छ भन्ने उनले अडानले। त्यही सन्दर्भमा ऊ यति गरिब थिए यति गरिब थिए, तपाईँको तरकारी सरकारी केही रहन्छ होइन, चामल चाहिँ भएको, अन्त त तरकारीको लागि उनी चाहिँ वनमा जाँदाखेरि उनी च्याउ पाएछ, अनि त्यसपछि च्याउ ल्याएर तरकारी पुग्दाखेरि त्यो च्याउ एकदम पोइजनस भयो। त्यही पोइजनस च्याउको कारणले गर्दा गौतम बुद्धको निधन ईसापूर्व कहिले भयो भन्दा त्यही ईसापूर्व 483मा कहाँ भयो भन्दा कुशीनगरमा भयो। त्यतिखेर उनी कति वर्षको उमेर थिए, 80 वर्षको, र त्यो दिन तिथि के परेको थियो भन्दा वैशाख शुक्ल पूर्णिमा परेको थियो। भनेको गौतम बुद्धको जन्म ईसापूर्व 563मा जन्मेका र उनको चाहिँ 80 वर्षको उमेरमा ईसापूर्व 483मा चाहिँ उनको निधन भयो। तपाईँलाई कति लाग्ला, जन्मेको चाहिँ 563 कसरी चाहिँ 483 भयो भन्ने लाग्ला, यो चाहिँ ईसापूर्व भनेको विप्रकाष्ठ हो के, घट्दै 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 आउँछ, 563बाट 562 होइन, त्यहाँबाट के 61-60 हुँदै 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 ईसापूर्व 483मा गौतम बुद्धको के भयो, निधन भयो, कहाँ भयो, कुशीनगरमा है। र यसरी गौतम बुद्धको निधनलाई के भनिन्छ भनेर भन्नुपर्दा महापरिनिर्माण भनिन्छ। धेरै पटक सोधेछ है, भगवान गौतम बुद्धलाई के भनिन्छ, निधनलाई के भनिन्छ, महापरिनिर्माण भनिन्छ है। र उनले बोलेको अन्तिम वाक्य है, सोध्न त नसोध्नु होला, सायद नसोध्ला, अन्तिम वाक्य चाहिँ उनले चाहिँ अरू भाषामा दिए पनि संस्कृतमा चाहिँ बाट चाहिँ उनी अन्तिम वाक्य बोले होइन। उनले बोलेको चाहिँ के भयो भन्दा चाहिँ तपाईँको संस्कृतमै बोलेर उनको चाहिँ यसरी निधन भयो। ठ्याक्कै त्यो वाक्य चाहिँ बिर्सेँ, अहिले भन्दिनँ। जे होस्, गौतम बुद्धको निधन ईसापूर्व 483मा कुशीनगरमा भयो, कुन चाहिँ दिनमा भन्दा चाहिँ यही वैशाख पूर्णिमाको दिन है। र गौतम बुद्धलाई त्यो दागबत्ती दिने है अपदीप भव है, मैले बिर्सेँ, अपदीप भव, गौतम बुद्धले बोलेको अन्तिम वाक्य चाहिँ अपदीप भव भनेको त आफै तिमी चाहिँ के बना भन्दा प्रकाश बना भन्ने अर्थमा उनले बोलेको वाक्य चाहिँ त्यही हो। र उनलाई उनी गौतम बुद्धको महापरिनिर्माण भइसकेपछि दागबत्ती दिने भिक्षुको नाम के थियो भन्दा महाकश्यप थियो। के थियो,
महाकश्यप थियो है। यसरी गौतम बुद्धको चाहिँ चाहिँ के हो महापरिनिर्वाण भयो र उनी मरिसकेपछि उनलाई दागबत्ती दिने भिक्षु चाहिँ के थिए भन्दा महाकश्यप थियो। यो जानकारी रहोस् र अब म तपाईँलाई बुद्ध सम्बन्धी विशेष जानकारी भनेर लेख्नु, म केही कुरा तपाईँलाई उनी गर्छु है, बुद्ध सम्बन्धी विशेष जानकारी भनेर लेख्नुहोस्। अब हामीलाई सोध्न सक्छ बुद्धलाई मार्न खोज्ने भिक्षुको नाम के हो भनेर सोध्यो भने लेख्नु देवदत्त भनेर लेख्नुहोस्। बुद्धलाई मार्न खोज्ने भिक्षुको नाम चाहिँ देवदत्त, उनको काकाको छोरा थिए, उनलाई चाहिँ मारेर आफू ठुलो बुद्ध हुन खोजेका थिए कि। बुद्धलाई मार्न खोज्ने भिक्षुको नाम के हो देवदत्त। र अनि अब हामीलाई सोध्न सक्छ बुद्धको उपदेश सुन्ने एकमात्र पन्छीको नाम के हो भनेर सोध्यो भने चाहिँ सारस है। यो बुद्धको उपदेश सुन्ने पन्छीको नाम के हो भन्दा चाहिँ सारस। र अर्को कुरा बुद्ध मरिसकेपछि बुद्धको तस्विर अङ्कित गरेर मुद्रा निकाल्ने विश्वको एकमात्र देश कुन भन्दा सिङ्गापुर। बुद्ध मरिसकेपछि बुद्धको तस्विर अङ्कित गरेर मुद्रा निकाल्ने देश कुन भन्दा चाहिँ सिङ्गापुर है। र बुद्धले लगाउने लुगालाई के भन्थ्यो भन्दा चाहिँ चिबर है। बुद्धले लगाउने लुगालाई के भन्थ्यो चिबर। र एउटा जानकारी रहोस् बुद्धको 32 दाँत थियो र उनको दाँत अहिले पनि उनको बुद्धको रियल दाँत चाहिँ अहिले कहाँ छ भन्दा श्रीलङ्काको केन्डी सहर भन्ने ठाउँमा छ। र त्यो केन्डी सहरमा चाहिँ तपाईँको टेम्पल टुथ भन्ने मन्दिर छ। टेम्पल भनेको मन्दिर हो, टुथ भनेको दाँतको मन्दिर है। यो एउटा जानकारी रहोस्। र बुद्धले लगाउने लुगालाई चाहिँ के भनिन्थ्यो भन्दा चाहिँ चिबर भनिन्थ्यो है। बुद्धले लगाउने लुगालाई के भनिन्थ्यो भन्दा चाहिँ चिबर भनिन्थ्यो। यो जानकारी रहोस्। र संसारमा 3 देशको है यो राष्ट्रिय धर्म चाहिँ बुद्धिस्ट छ। कुन कुन भन्दा भुटान है अनि कम्बोडिया र थाइल्यान्ड है। यी देशको नेसनल धर्म चाहिँ के छ भन्दा चाहिँ नेसनल रिलिजन चाहिँ बुद्ध धर्म छ। यो जानकारी रहोस्। र बुद्धको सबैभन्दा है एकदमै प्रिय ऊ चाहिँ चेलो चाहिँ आनन्द हो। तर एकदमै विद्वान उनको प्रिय चेलो त आनन्द हो, तर एकदमै विद्वान चेलो बुद्ध जत्तिकै एकदमै ज्ञानी एकदम बौद्धिक व्यक्तित्व त दुईजना भिक्षु हुनुहुन्थ्यो, एकजना सारिपुत्र अर्को चाहिँ मौद्गल्य। यदि तपाईँको संसारमा सबभन्दा धेरै तस्विर के अरे मूर्ति चाहिँ बुद्धको छ, यदि तपाईँको बुद्धसँग 3 तस्विर सँगै देख्नु, दुईटा बुद्धसँगै अन्य दुईटा पनि तस्विर देख्नु सक्नुहुन्छ भने यो दाहिनेपट्टि तर्फ भएको बुद्धको चेलोको नाम चाहिँ सारिपुत्र, देब्रे पत्रीको चाहिँ मौद्गल्य हुन्। सारिपुत्र बुद्धले जति जाने थियो उसले सबै कुरा भन्न सक्ने त्यस्तो ज्ञान क्षमता थियो, अनि मौद्गल्य सुन्ने एकदमै भूत भविष्य बताउन सक्ने त्यस्तो खालको चाहिँ के थियो मानव थियो है। ल यो त भयो बुद्ध सम्बन्धी विशेष कुरा। अब हामीलाई सोध्न सक्छ बौद्ध धर्मको चारधाम भन्नाले कुन कुन स्थानलाई बुझाउँछ भनेर सोध्न सक्छ है। बौद्ध धर्मको चारधाम भन्नाले कुन कुन स्थानलाई बुझाउँछ भन्दा जन्मेको स्थान कहाँ भयो लुम्बिनी भयो, उनले ज्ञान प्राप्त गरेको स्थानको नाम के हो बोधगया भयो, पहिलोचोटि उनले उपदेश दिएको स्थानको नाम के हो सारनाथ भयो, र उनको निधन कहाँ भन्दा कुशीनगर है। भनेको बौद्ध धर्म के अरे बौद्ध धर्मावलम्बीको अथवा बौद्ध मार्गीको चारधाम भन्नाले कुन कुन स्थानलाई बुझाउँछ भन्दा मैले के भने लुम्बिनी एक के हो जन्मस्थान, अनि बोधगया दुई के हो ज्ञान प्राप्त गरेको स्थान, सारनाथ 3 के हो पहिलोचोटि उपदेश दिएको स्थान, र उनको निधन भएको महापरिवार निर्माण भएको स्थानको नाम चाहिँ के हो भन्दा चाहिँ कुशीनगर है। यो एउटा कुरा। अनि अर्को यो त मुख्य चारधाम भइहाल्यो, त्यसपछि यो बौद्ध मार्गीहरूको हामी मन्दिर भनेपछि बौद्ध मार्गीहरूको चाहिँ के भन्छ भन्दा चाहिँ विहार भनिन्छ है। संसारका महत्त्वपूर्ण विहारको बारेमा म तपाईँलाई जानकारी गराउँछु, सुन्नुभयो होला तक्षशिला विहार है। कहाँ पर्छ थाहा छ कसैलाई तक्षशिला विहार? एनी गेसेस? श्रीलङ्का होइन पाकिस्तान। पाकिस्तान तक्षशिला विहार पाकिस्तान, नझुक्नु है, धेरै पटक सोधेछ अथवा जोडा मिलाउनु भने सोध। तक्षशिला विहार पाकिस्तान, विक्रमशिला विहार कहाँ भारत है, तपाईँले भनेको छ ताम्रशिला विहार कहाँ भन्दा चाहिँ श्रीलङ्का, हेर्नुहोस् है उस्तै उस्तै छ। तक्षशिला विहार चाहिँ पाकिस्तान, विक्रमशिला भारत होइन, ताम्रशिला श्रीलङ्का, स्वर्णशिला कहाँ पर्छ भन्दा चाहिँ थाइल्यान्ड इङ्ल्यान्ड, अनि त्रिपिटक विहार कहाँ पर्छ तिब्बत, अनि स्वयम्भू विहार कहाँ पर्छ भन्दा चाहिँ यही काठमाडौँमा। यी 5 विहार चाहिँ एकदम संसार प्रसिद्ध चाहिँ विहारहरू। आवाज के भयो भन्नु त, आवाजै कस्तो अलिकति ऊ आइरहेछ ल म बिस्तारै भन्छ है। तक्षशिला विहार पाकिस्तान इज द्याट करेक्ट हो, विक्रमशिला विहार कहाँ भारत, अनि ताम्रशिला विहार कहाँ श्रीलङ्का,
अनि स्वर्णशिला बिहार का थाइल्यान्ड, अनि त्रिपिटक बिहार का तिब्बत र अनि स्वयम्भू बिहार कहाँ भन्दा चाहिँ नेपाल भएर भनिरहनु परेन। र तपाईँलाई यसै सन्दर्भमा एउटा कुरा भनौँ, नेपालको कुन स्थानलाई दोस्रो लुम्बिनी भनेर चिनिन्छ? ल भन्नुहोस्, विच प्लेस नोन एज सेकेन्ड लुम्बिनी इन नेपाल? त्यो त स्वयम्भू इज नट द राइट आन्सर। ल भन्नु, कसैलाई थाहा छ नेपालको दोस्रो लुम्बिनी भन्नाले कुन स्थानलाई बुझ्छ? के भन्नुभयो? यस एक्ज्याक्टली, काक्रे बिहार, सुर्खेतको काक्रे बिहारलाई नेपालको दोस्रो लुम्बिनी भनेर पनि चिनिन्छ है। र बौद्ध धर्मावलम्बीको झन्डामा पाँचवटा रङहरू हुन्छ है, पाँचवटा रङ हुन्छ। त्यो पाँचवटा रङले के बुझाउँछ भनेर हामीले सोध्न पनि सक्छ। जस्तै तपाईँले भन्नुपर्दा कलेजी रङले के बुझाउँछ भन्दा अन्तस्करण, भनेको एकदम हृदय के, कलेजी रङले के अन्तस्करण। यसै गरी सेतो रङले के बुझाउँछ? दाँत। अनि निलो रङले के बुझाउँछ? शरीर। अनि रातो रङले के जनाउँछ? बुद्धको रगत। अनि त्यसपछि तपाईँलाई थाहा छ अनि अर्को रङ के रङ बाँकी होला? पहेँलो रङ। पहेँलो रङले चाहिँ अस्थि धातु जनाउँछ है। येल्लो रङले के हो? अस्थि धातु। अस्थि धातु भनेको यस्तो हो कि जुन चाहिँ आगोले जलाउँदा पनि नजल्ने है, लोग्ने मान्छेको चाहिँ यस्तो छाती जल्दैन आगोले जलाउँदा पनि होइन, अनि सस्ने मान्छेको चाहिँ पछाडिको पिठो चाहिँ जल्दैन कि, यसलाई के भन्छ? अस्थि धातु है। भनेपछि बौद्ध धर्मावलम्बीको झन्डामा पाँचवटा रङ हुनुहुन्छ, त्यसले के जनाउँछ त? रातोले रगत जनायो, सेतोले दाँत जनायो, निलोले शरीर जनायो, कलेजीले के भयो? अन्तस्करण हृदय जनायो, र पहेँलोले के जनायो भन्दा चाहिँ अस्थि धातु। मैले भने अस्थि धातु भनेको आगोले जलाउँदा पनि नजल्ने जुन चाहिँ भाग हो नि, त्यसलाई अस्थि धातु भनिन्छ। लोग्ने मान्छेको यो अगाडिको छातीको भाग जल्दैन, स्वास्नी मान्छेको पिठो पनि जल्दैन है। र यो कुरा जानकारी रहोस्, र एउटा जानकारी रहोस्, सन् 2000 चाहिँ यो युएनओले पनि के गर्न थालेको छ भनेर भन्नुपर्दा यो वैशाख डे भनेर चाहिँ मनाउन थालेको छ। यो जानकारी रहोस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ इन्डियाले चाहिँ पहिला चाहिँ बुद्ध चाहिँ हाम्रो देशमा जन्मेको भनेर धेरैचोटि धेरै ठाउँमा भन्यो बुद्धवास बनि नेपाल भनेर, तर 2015 मार्च 22 तारिक चाहिँ यो जुन यो सम्पदा सम्बन्धी हेरिनु काय युनेस्कोले चाहिँ त्यो गेट युनेस्को गेटमा चाहिँ बुद्धवास बनि नेपाल भनेर नेपालको नक्सा नेपालको झन्डा राखेको छ। त्यसो हुनाले अब यसमा कुनै डिबेट हुँदैन, अब इन्डियाले पनि उनै भनिसक्यो। र सबैभन्दा महत्त्वपूर्ण त अगर बुद्ध नेपालमै जन्मेको हो भन्नेको सबैभन्दा मुख्य आधार त अझ के हो भने के हो भन्दा यो सम्राट अशोकको जुन अशोक स्तम्भ बक्कैदा लेखा छ पाली भाषामा बुद्धको जन्म चाहिँ लुम्बिनी है। र तपाईँलाई अहिले मैले भनिहालेँ हामी एकदम टु दि पोइन्टमा मात्रै जान्छौँ, हामीलाई खास चाहिँ तपाईँको यो धर्म संस्कृति अन्तर्गत चाहिँ यो ऊ धर्म अन्तर्गत चाहिँ हामीलाई यो बौद्ध धर्म र हिन्दू धर्मको बारे बढी सोध्छ। अब हामी म चाहिँ हिन्दू धर्मतिर अब गएँ है त, हिन्दू धर्म सुन्नुहोस्, हिन्दू धर्मको महत्त्वपूर्ण सुन्नुहोस् है, हिन्दू धर्मको महत्त्वपूर्ण ऊहरू ग्रन्थ भन्नाले रामायण, महाभारत र वेद, यी चारवटा चाहिँ महत्त्वपूर्ण चाहिँ ग्रन्थ हुन् है। म रामायणको बारेमा हल्का तपाईँलाई जानकारी गराउँछु। भन्नुहोस् त, रामायण भनेको संसारकै पहिलो महाकाव्य हो है, काव्य हो भनौँ। ल भनौँ, रामायणका लेखक को होला? त्यो वाल्मीकि। वाल्मीकि, रामायणको लेखक हो वाल्मीकि है। र वाल्मीकिको अर्थ सुन्नुहोस् है, वाल्मीकिको अर्थ के हो? धमिरा है। यो मान्छे एकदम चोर फटा डाँगा हो। वाल्मीकिको वास्तविक नाम के हो थाहा छ कसैलाई? राम भन्दा पनि नभन्ने, मरा मरा भन्ने, यस्तो चोर फटा डाँगा कि अरू सबै मान्छेलाई मारेर लुटेर पिटेर होइन चुटेर अनि बल्ल उनी गर्ने आफ्नो डनै जस्तो है। अनि त्यसपछि नारद ऋषिको सङ्गति गर्दा वाल्मीकि के भयो भन्नु होला भने यस्तो किसिमको सुध्रियो कि अन्तत उनले संसारकै पहिलो के लेखे? काव्य रामायण लेखे है। भनेपछि हाम्रो महत्त्वपूर्ण हिन्दूहरूको ग्रन्थमा रामायण हो, मैले भने संसारकै पहिलो यो काव्य अन्तर्गत पर्छ रामायण है। लेखकको रहेछ वाल्मीकि, र वाल्मीकिको रियल नाम चाहिँ रत्नाकर हो, रत्नाकर होइन। र वाल्मीकि अर्थ त धमिरा, भनेको शरीरमा धमिरा लागुन्जेल चाहिँ उसले तपस्या गरेको हुनाले ऊ चाहिँ रत्नाकरबाट के भयो? वाल्मीकि भयो। र रामायणमा चाहिँ कतिवटा काण्ड छ भन्दा रामायणको प्रत्येक अध्याय च्याप्टरलाई के भन्छ? काण्ड भनिन्छ है। कतिवटा काण्ड छ? सातवटा काण्ड छ। कतिवटा काण्ड छ? सातवटा काण्ड छ। ल भन्नुहोस्, पहिलो काण्ड बाल काण्ड हो भने अन्तिम काण्ड किन होला रामायणको? उत्तरकाण्ड हो। अन्तिम काण्ड के रहेछ? उत्तराकाण्ड। पहिलो काण्ड बालकाण्ड, अन्तिम काण्ड चाहिँ उत्तराकाण्ड है। यो त तपाईँले बुझ्नुभयो। भनेपछि
अब रामको र भगवान उसको भगवान रामको त कुरा आइहाल्यो, तब भगवान राम चाहिँ कुन वंशमा जन्मेका थिए होला भन्नुहोस् त? भगवान राम कुन वंशमा जन्मेका थिए? गौतम बुद्ध शाक्य वंशमा जन्मे भनेपछि भगवान राम कुन वंशमा जन्मे थिए? सूर्य वंशमा जन्मेका थिए। अब म तपाईँलाई सोधेँ, भगवान रामको बाबु दशरथ हुन् भने दशरथको पिताको नाम के होला? भगवान रामको बाबुको नाम दशरथ हुने, दशरथको बाबुको नाम के होला? के होला? अज। दशरथको पिता नाम के हो? अज है। अब भन्नुहोस् त, भगवान राम र सीताको बिहे चाहिँ कुन काण्डमा भएको थियो होला? जस्तो काण्डको कुरा गर्दा किष्किन्धा काण्ड, सुन्दर काण्ड होइन, बाल काण्ड, अयोध्या काण्ड, अरण्य काण्ड, ल भन्नुहोस् भगवान राम र सीताको बिहे कुन चाहिँ काण्डमा भएको थियो? मैले भने काण्ड भनेको च्याप्टर हो, कसैले भन्न सक्नुहुन्छ? मैले भने नि बाल काण्ड, सुन्दर काण्ड, अयोध्या काण्ड, अरण्य काण्ड होइन, किष्किन्धा काण्ड, बालकाण्डमा भएको थियो है। बालकाण्डमा भएको राम र सीताको बिहे, राम चाहिँ तपाईँको 13-14 वर्ष, सीता चाहिँ 8 वर्षको हुनुहुन्थ्यो, यसलाई बालकाण्ड भनिन्छ। अनि राम र सीताको बिहे चाहिँ के प्रकारको बिहे ल भन्नुहोस् त? माघी बिहे हो कि भागी बिहे हो कि पराक्रम बिहे हो कि चोरी बिहे हो कि के बिहे होला? धनुष भाँचेर होइन, जनकपुरमा धनुष भाँचेर रामले अनि सीतालाई चाहिँ आफ्नो पत्नी बनाएको हुन् है। अब भन्नुहोस् भगवान रामले त्यो जनकपुरमा भाँचेको धनुको नाम के थियो होला? भगवान रामले जनकपुरमा भाँचेको धनुषको नाम के थियो होला? पिनाक, शिवको धनुलाई पिनाक। पिनाक, पिनाक। अब लेख्नुहोस् त, कसको धनुलाई के भनिन्छ भनेर लेख्नुहोस् त, सोध्न सक्छ, अथवा विभिन्न देवताको अस्त्र शस्त्र भनेर लेख्नुहोस्, हामीलाई सोध्न सक्छ। भनेपछि शिवको धनुलाई के भनिन्छ? पिनाक भनिन्छ है। अब लेख्नुहोस् रामको धनुलाई के भनिन्छ भन्दा लेख्नु अज गब भनेर लेख्नुहोस्। शिवको धनुलाई पिनाक, रामको धनुलाई अज गब लेख्नु भयो। विष्णुको धनुलाई सारङ्ग, सुन्नुहोस् है, हामीलाई सोध्न सक्ने क्या यो धर्म संस्कृति, विष्णुको धनुलाई सारङ्ग, रामको धनुलाई अज गब, शिवलाई के हो? पिनाक। र सबैभन्दा एकदम धनुमा एकदमै सर्वे सर्वा भनौँ न कुशल पारङ्गत व्यक्ति चाहिँ को भन्दा अर्जुनको धनुलाई के भनिन्छ थाहा छ? गाण्डीव हो सर। गाण्डीव, गाण्डीवको अर्थ चाहिँ यो हो कि सुन्नुहोस् है, अर्जुनको धनुमा सर्वश्रेष्ठ व्यक्ति भने को भन्दा चाहिँ अर्जुन, अर्जुनको धनुलाई के भन्छ? गाण्डीव। गाण्डीवको अर्थ यो हो कि एकचोटि निशाना छुकिसकेपछि जुन ठाउँमा चाहिँ निशाना लगायो हो त्यही दिन चाहिँ लागिहाल्ने, त्यस्तो गाण्डीवको अर्थ त्यही हो। र अर्जुन जतिकै अर्को महत्त्वपूर्ण सुन्नु नै, अर्को व्यक्ति को थिए? कर्ण। कर्णको कर्णको धनुलाई के भनिन्छ? विजय हो। त्यो म खास खास कुरा मात्रै भन्दैछु है। र म तपाईँलाई भन्नै पर्दा उसको चाहिँ हनुमानको तपाईँको जुन ऊ छ नि गदालाई चाहिँ भनिन्छ लौह स्तम्भ। हनुमानको जुन देख्नु भएको नि जो यस्तो लिएर गदा है, हनुमानको अस्त्रलाई के भन्छ? लौह स्तम्भ। लौह भनेको तपाईँ फलाम, स्तम्भ भनेको फलाम जस्तै एकदमै बलियो साधन भन्न खोजेको। र रावणको ऊ के भन्छ तरबारलाई चाहिँ चन्द्रहाँस भन्छ। रावण चाहिँ हतियारमा तरबार खेलाउन साह्रै खपिस, उनको लाई के भन्छ? चन्द्रहाँस भनिन्छ है। त्यो मैले हल्का मात्रै रामायणको कुरा गरेँ। अब म तपाईँलाई कुरा बुझाउँछु। भगवान राम 14 वर्ष वनवास जानुभएको थियो हो, ल भन्नुहोस् भगवान राम 14 वर्ष वनवास गएको स्थानको नाम के होला? भाइ बहिनीहरू थाहा रहन्छ भने त अब चित्रकूट। भगवान रामचन्द्र 14 वर्ष वनवास गएको स्थान नाम चाहिँ के हो? चित्रकूट। यसै गरी वनवास जाँदा फेरि रावणले सीतालाई अपहरण गरेको थियो है। हामीले के सोध्छ? रावणले सीतालाई अपहरण गरेको स्थानको नाम के हो भने सोध्यो भने पञ्चवटी। भगवान रामचन्द्र 14 वर्ष वनवास गएको स्थानको नाम चाहिँ मैले के भने? चित्रकूट भने। र सीतालाई अपहरण गरेको स्थानको नाम के हो भन्दा चाहिँ मैले के भने? पञ्चवटी। अनि त्यो रावणले सीतालाई अपहरण गरिसकेपछि त्यो एउटा पन्छीले चाहिँ रावणलाई रोक्न निकै कोसिस गरेको थियो, आखिर सकेनन्। झन् के गरे भन्दा रावणले त्यो तरबारले चाहिँ त्यो पन्छीलाई अनि काटिदिएर मारिदिएको थियो। ल भन्नुहोस् त्यो
पक्षीको नाम के थियो होला, यो धेरैपल्ट सोधेको छ। जटायु, यस एक्ज्याक्टली, गिद्धको राजा जटायु है। अब भन्नुहोस् भगवान् के अरे ऊ त्यो रावणले सीतालाई हाइज्याक अथवा किडन्याप गरिसकेपछि लङ्कामा कहाँ लगेर राखेको थियो होला? र सोध्न त नसोध्ला, अब एउटा कुरा चाहिँ के सोध्न सक्छ भन्दा भगवान् सुन्नु के भन्छ राम र रावणको युद्ध चाहिँ कति समय भएको थियो होला थाहा छ कसैलाई? कतै लेखिया चाहिँ सोधिन सक्छ, युद्ध त भयो नि, रावणले मारिसकेपछि बल्ल के भयो? रावणले मारिसकेपछि बल्ल अनि सीतालाई फर्काएर ल्यायो नि त, कति दिन युद्ध भएको थियो राम र रावणको भन्ने सोधिदिनु? 84 दिन लेख्नु, किताबमा कहीँ कतै छैन तर कहिले काहीँ सोधिन नि सक्छ है। ल यो कुरो भयो। अनि अर्को कुरा है, राजा जनकको पत्नीको नाम के थियो भने सोधिन सक्छ। ल भन्नुहोस् राजा जनक भनेको के अरे जनकपुरको राजा भएर उनलाई जनक भनेको, तर उनको खास नाम चाहिँ शिरध्वज हो। ल भन्नुहोस् शिरध्वज अथवा राजा जनकको पत्नीको नाम के थियो होला? धेरैलाई थाहा रहन्छ, सुनयना, सीताको धर्म माता भनौँ अथवा मातै भनौँ, के रहेछ? सुनयना है। अब म केही उहरूको भगवान्हरूको ऊ गरिदिन्छु है, पत्नीहरूको नाम भनिदिन्छु। रामको पत्नी नामको सीता, लक्ष्मणको पत्नी नाम के हो? उर्मिला। भरतको पत्नीको नाम के हो? मान्डवी। अनि शत्रुघ्नको पत्नीको नाम चाहिँ के हो? सुतकृति। फेरि भनिदिन्छु है, जनकको सुनयना है, अनि रावणको पत्नीको नाम चाहिँ मन्दोदरी, रामको सीता, लक्ष्मणको उर्मिला, भरतको मान्डवी, शत्रुघ्नको सुतकृति। यसै गरी तपाईँ उसको जुम्ल्या भाइ, रावणको जुम्ल्या भाइको नाम हो जसको नाम कुम्भकर्ण, कुम्भकर्णको पत्नीको नाम चाहिँ वज्रज्वाला, कुम्भकर्णको पत्नीको नाम के? वज्रज्वाला। यो रामायणको मात्रै कुरा भन्दैछु है म तपाईँहरूलाई, र तपाईँले सुन्नुहोला रावणको चाहिँ 10 टाउको छ, त्यो उसलाई दशानन्द पनि भनिन्छ। 10 टाउको अर्थ के हो भने 4 वेद र 6 वेदाङ्ग कण्ठस्थै पार, त्यस्तो विद्वान रावण। त्यो 10 टाउको भनेको अर्थ 4 टाउको अर्थ चाहिँ 4 वेद खर्लपै खाएको होइन, अनि त्यसपछि अर्को चाहिँ वेदाङ्ग, अनि 6 वेदाङ्ग कण्ठ, वेदाङ्गमा शिक्षा कल्प होइन अनुरक्त यो के व्याकरण सबै ज्योतिष सबै खाएको, त्यस्तो विद्वान। र उनले चाहिँ 2 पुस्तक लेखेका थिए रावणले है, एकदमै विद्वान। त्यो तपाईँको त्रेतायुगमा रावण जस्तो विद्वान मान्छे कोही पनि थिएन, त्यस्तो है, त्यस्तो खालको विद्वान थिए। ल अब म यो रामायणको तपाईँलाई लगभग सामान्य त्यो कुरा गरेँ, हामीले सोध्न सक्ने सम्भावना यही हो। रामायणमा 7 काण्ड छ, पहिलो काण्ड कुन रहेछ? बालकाण्ड। अन्तिम काण्ड कुन रहेछ? हामीले के भन्यौँ? उत्तराकाण्ड है। र राम र सीताको बिहे कुन काण्ड भयो भन्दा चाहिँ बालकाण्डमा भएको भन्यौँ होइन, यो चाहिँ हाम्रो हल्का राम यो सम्बन्धी मात्रै कुरा गरेँ। र भगवान् राम चाहिँ सूर्यवंशको थियो, र एउटा जानकारी होस्, राम पछि कसले राज्य गरे भनेर सोध्यो भने रामको छोरा तपाईँको कुशले राज्य गरे है राम पछि, जानकारी होस्। र रावणलाई मारिसकेपछि, रावणलाई मारिसकेपछि लङ्कामा चाहिँ को राजा भए भन्दा त्यही रावणको कान्छो भाइ विभीषण राजा भए। यो चाहिँ मैले खास खास कुरो मात्रै बताएको है। अब म तपाईँलाई के कुरा बताउँछु भन्नलाई भने, संसारकै सबैभन्दा ठुलो पुस्तक ग्रन्थको नाम हो महाभारत, बारेमा जानकारी गरौँ। महाभारतलाई तपाईँको 5 वेद पनि भनिन्छ है, 4 वेद, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद, र त्यो 4 वेद जतिकै महत्त्वपूर्ण ग्रन्थ हो रामायण, के अरे भन्छ महाभारत, जसलाई के भन्छ 5 वेद उपनामले चिन्छ। अब म तपाईँलाई सोधेँ रामायणका लेखकको के अरे महाभारतका लेखकको होला संसारको सबैभन्दा ठुलो पुस्तक? वेदव्यास है, के रहेछ? वेदव्यास। सुन्नुहोस् वेदव्यास भनेको गुरुको पनि गुरु, विद्वानको पनि विद्वान, संसारकै सबैभन्दा ठुलो पुस्तक, 1,00,000 श्लोक र 30,00,000 शब्द छन् कहाँ छ? महाभारतमा हो। त्यो पुस्तक लेख्ने व्यक्ति नै को रचयिता, लेख्ने भन्दा पनि रचयिता भन्नु को भन्दा, लेख्न त गणेशले लेख्नु भएको हो, त्यसको रचयिता को भन्दा चाहिँ वेदव्यास। वेदव्यास भनेको को हुन् भन्दा चाहिँ संसारकै सबैभन्दा ठुलो गुरु, एकदमै के भन्छ नि दिव्य आत्मा भएको एक व्यक्ति हुनु, संसारकै ठुलो गुरु। र अब हामीलाई सोध्न सक्छ, मैले भने नि 4 वेद लेख्ने पनि वेदव्यासै हुन्, 18 पुराण लेख्ने पनि वेदव्यासै हुन्, र संसारकै सबैभन्दा ठुलो महाभारत लेख्ने व्यक्ति पनि वेदव्यासै हुन्। अब म वेदव्यासको बारेमा हल्का केही कुरा बताउँछु है। वेदव्यासको वास्तविक नाम चाहिँ हो तपाईँको कृष्ण दैपायन, बुझ्नु भएन? के रहेछ? कृष्ण दैपायन। कृष्ण भनेको चाहिँ तपाईँको संस्कृतमा कालो,
दैपायन भनेको दुईटा बङ्गालमा जन्मेको, बुझ्नुहोस् है। वाट इज अ रियल नेम अफ वेदव्यास भनेर सोध्यो भने कृष्ण दैपायन, कृष्णको अर्थ चाहिँ कालो, दैपायनको अर्थ चाहिँ दुईटा बङ्गालमा जन्मिएको है। उनी कहाँ जन्मेको भनेर भन्नुपर्दा किंवदन्ती अनुसार र अब देख्दा पनि त्यस्तै लाग्छ होइन, वातावरण त्यस्तै लाग्छ, उनी चाहिँ यही दमौलीको मादी र सेती नदीको बीच बङ्गालमा जन्मेको हुनाले उनको नाम चाहिँ के भएको भन्दा चाहिँ कृष्ण दैपायन भएको। र जानकारी रहोस् उनको पिताको नाम के हो भन्दा चाहिँ तपाईँको पराशर ऋषि, ठुलो विद्वान, र उनको माताको नाम चाहिँ के हो भन्दा मत्स्यगन्धा भनेको माझीको छोरी है। अब कसरी जन्म हुनु पुग्यो त्यहाँ भन्दा म हल्का एक लाइन भन्छु, के भएछ भन्नुहोला भने त्यो माझी र सेतीमा एउटा बुढो माझी थियो, एक दिन त सँगै बस्के परेछ भने त्यो माझीको चाहिँ घरमा पूजाआजा भएर बस्नुपर्ने भएछ। उनको छोरी चाहिँ एकदमै झन्डै भनौँ न 20-25 वर्षको एकदमै तरुणी उसको छोरी थिइन्, अनि उसले के भने आज चाहिँ म कुनै पुरेत आउँछ म घरमै बस्छु, मेरो सट्टा चाहिँ तैँले चाहिँ काम गरेस् भनेर छोरीलाई हराएछ। त्यही सन्दर्भमा पराशरी ऋषि चाहिँ पारित तर्न जाँदै थिए अनि अनि यसो देखेनन्, अनि नदी फर्कनै लाग्दा चाहिँ त्यो जुन मत्स्यगन्धाले माझीको छोरीले बाजे बाजे यता आउनुहोस् म पारी तारिदिन्छु, मेरो पिताजी चाहिँ यसो यसो कामले चाहिँ घरमा बस्नु भएको छ भन्यो। त्यसपछि त्यही मत्स्यगन्धाले पराशर ऋषिलाई त्यो माझी र सेतीको नदीमा पारी तार्दै जाँदा चाहिँ पराशर ऋषिलाई त यस्तो खालको बीच भङ्गाला पुगेपछि भएछ कि साह्रै 16 वर्ष यो उनी देखेछ कि त्यस्तो खालको इमेजिङ भएछ कुनै अप्सरा जस्तो। अन्त त अनि यसैबाट नै उनले चाहिँ कुइलो उत्पन्न गरेर अनि के भयो भन्दा अनि वेदव्यास जन्मेको। त्यही भएर उनको पिताको नाम चाहिँ के भन्छ पराशर ऋषि, माताको नाम चाहिँ मत्स्यगन्धा। कसको? वेदव्यास। वेदव्यास भनेको गुरुको नै गुरु, महाभारत लेख्ने रचयिता पनि उनै हुन्, 18 पुराण लेख्ने पनि उनै हुन्, 4 वेदको रचयिता पनि उनै हुन् है। त्यो कुरा बुझ्नुभयो। अब म तपाईँलाई महाभारततिर लान्छु। संसारकै सबैभन्दा ठुलो ग्रन्थ के हो? महाभारत, जसलाई के पनि भनिन्छ 5 वेद पनि भनिन्छ। र यसका रचयिता को भन्दा चाहिँ मैले अघि भनिसकेँ वेदव्यास, लेख्न चाहिँ गणेशले लेखेको हुन्। र यसमा चाहिँ 18 पर्व छ, पर्व भनेको च्याप्टर, जस्तो रामायणको प्रत्येक च्याप्टरलाई तपाईँको काण्ड भने जस्तै महाभारतको पर्व भनिन्छ। सबैभन्दा पहिलो पर्व चाहिँ आदि पर्व हो, सबभन्दा एकदमै 18 पर्व चाहिँ के भन्दा स्वर्गारोहण है, यो जानकारी रहोस्। र वास्तवमा चाहिँ यो के हो भनेर भने यो महाभारत भनेको चाहिँ वास्तवमा चाहिँ धर्म र अधर्म बिचको चाहिँ युद्ध, महाभारत भने ठुलो युद्ध भन्छु क्या, ग्रेट वार भन्नु, यो भनेको चाहिँ धर्म र अधर्म बिचको युद्ध भएको हो। र युद्ध कहाँ भएको थियो भन्दा कुरुक्षेत्रमा भएको थियो। महाभारतको युद्ध कहाँ भएको थियो? कुरुक्षेत्रमा। अनि कति दिन युद्ध भएको थियो भन्दा 18 दिनसम्म युद्ध भएको थियो है। अहिले त्यो कुरुक्षेत्र भन्ने अहिले स्थान चाहिँ तपाईँको भारतको हरियाणा राज्यमा पर्छ है। धर्मको पक्ष चाहिँ पाण्डवले ल्याएको थियो, कौरवको पक्ष चाहिँ कौरवले ल्याएको थियो है। 18 दिनसम्म युद्ध भयो हो, यतिसम्म कि संसारभरिका सम्पूर्ण योद्धाहरूले सबैले त्यो युद्धमा चाहिँ भाग लिएका थिए। र जानकारी रहोस् 18 लाख मानिसले भाग लिएको थियो, 1 अक्षौणी बराबर 1 लाख हुन्छ, त्यो बेला 18 अक्षौणी सेनाले भाग लिएको थियो भनिन्छ। जस्तो कौरवको पक्षमा चाहिँ तपाईँको 12 अक्षौणी 12 लाख होइन, पाण्डवको पक्ष चाहिँ तपाईँको कति 6 लाख। यस्तरी 18 दिनसम्म युद्ध भयो, अन्त त के भयो भन्दा सत्यको जितै भयो। अब हामीले सोध्न सक्छ त्यो महाभारत कति दिनसम्म भएको थियो? 18 दिन भएको थियो। कहाँ भएको थियो? कुरुक्षेत्रमा। अब हामीले सोध्न सक्छ महाभारतको युद्धपछि जम्मा कतिजना बाँचे भनेर सोध्छ, कसैलाई थाहा छ? ल भनौँ त, सबै 18 लाख जमानाको कतिजना बाँचे ल भन्नु, जम्मा महाभारत युद्धपछि कतिजना? 5 होइन, ल भन्नुहोस् हामीलाई सोध्छ महाभारत युद्धपछि जम्मा कतिजना बाँचे भन्दा 11 जना बाँचे। कौरव पक्ष 7 जना, के अरे पाण्डव पक्ष 7 जना भनेको 5 पाण्डव 5 जना भइगयो, सीता के अरे कृष्णले 6 जना, द्रौपदी 7 जना है, अनि उता चाहिँ कौरव पक्ष 4 जना। अब को भनेको सोध्दैन तपाईँ नै सुन्नु, भीष्म पितामह भनेको इच्छा मृत्यु प्राप्त गर्ने व्यक्ति है, अस्वस्थमा भने कहिले पनि नमर्ने भयो, भीष्म पितामह अस्वस्थमा, कृतवर्मा र कृपाचार्य, यति गरेर यता 4 जना यता 6 जना, यसरी कतिजना बाँचेका थिए भन्दा 11 जना बाँचेका थिए हो। कति दिनसम्म युद्ध भएको थियो? 18 दिनसम्म युद्ध भएको थियो। अनि श्रीमद् भागवत गीता भन्ने सुन्नेवाला, श्रीमद् भागवत गीता भनेको यति महत्त्वपूर्ण ग्रन्थ हो हिन्दू ग्रन्थमा है, 18 पुराण एकातिर, श्रीमद् भागवत गीता एकातिर राख्दा पनि अझ 18 पुराण भन्दा पनि श्रीमद् भागवत गीता त्यति वेटेड देखिन्छ है। त्यो श्रीमद् भागवत गीता भनेको महाभारतको युद्धमा अर्जुन चाहिँ लडाइँ गर्न मानेनन् आफ्नो काका होइन भाइ भतीसँग,
अनि अन्तत कृष्णले चाहिँ सम्झाएर छ कि अर्थी उपदेश दिएछ, त्यही नै हो वास्तवमा श्रीमद् भागवत गीता। अब हामीलाई सोध्न सक्छ कति पर्व छ महाभारत भन्दा 18 पर्व छ भन्दै, कुन पर्वमा चाहिँ श्रीमद् भागवत गीता चाहिँ रचना गरेको हो भनेर सोध्यो भने कुन होला भनौँ त, श्रीमद् भागवत गीता महाभारतको कुन पर्वमा उल्लेखित छ? होइन पर्वको नाम भनौँ न, सत्रौँ भन्दा पनि सुन्नुहोस् पहिलो पर्व, सुन्नुहोस् पहिलो पर्व आदि पर्व अन्तिम पर्व चाहिँ स्वर्गारोहण है, भीष्म पर्वमा है। श्रीमद् भागवत गीता भनेको हिन्दूहरूको सबैभन्दा एकदमै महत्त्वपूर्ण ग्रन्थ हो, सबै सार त त्यो गीता त सुन्नु होला नि, त्यो चाहिँ भीष्म पर्वमा चाहिँ उल्लेख छ। 18 पर्व छ, पहिलो आदि पर्व, अन्तिम चाहिँ स्वर्गारोहण, यो छैटौँ पर्वतिर पर्दछ भीष्म पर्व, त्यो पर्व अन्तर्गत चाहिँ है, जानकारी रहोस् महाभारत। अब महाभारत भनिसकेपछि भगवान् यो कृष्णकै लीला हो, अब कृष्णको कुरो आइहाल्छ ल भन्नुहोस्, भगवान् कृष्णलाई जन्म दिने माता र पिताको नाम के हुन होला? भगवान् कृष्णलाई जन्म दिने माता र पिताको नाम के हो? देवकी र वासुदेव। देवकी र वासुदेव है, जन्म दिने माता र पिता ल भन, उनलाई चाहिँ पालन पोषण गर्ने कर्म दिने माता पिता चाहिँ को होला? दुईपटा सोचेर बोल्नुहोस् है, प्याच प्याच नबोल्नु, जाँचमा पनि टिक लाउनु होला, कल आउनु ढाक खलाइदियो भने त गइगयो त फेरि ल भन्नुहोस्। अब यो त तपाईँको बुद्धको माता पिताको नाम पो भन्न थाल्नुभयो त तपाईँहरूले, मैले के भनेलाई हो, यही हामीलाई कन्फ्युज हुनु भने, त्यही भएर तपाईँको सबैभन्दा क्वेसन इज भेरी इम्पोर्टेन्ट, क्वेसनले के एस्पेक्ट गरेको छ त्यही जवाब ल भन्नु। भगवान् कृष्णलाई हुर्काउने बढाउने अथवा कर्म दिने, जन्म दिने त उनी भइगयो किनभने कंसले मार्थ्यो ल भन्नुहोस् त, अब सुन्नु, अब म कन्फ्युज दूर गरिदिन्छु, नन्दा बाबा र यशोदा, यशोधरा होइन यशोदा, सुन्न त सुनवार र सुनवार उस्तै देखिन्छ होइन, सुनवार र सुनवार उस्तै सुनिन्छ, फरक छ नि होइन र, भनेको नन्दा बाबा र यशोदा है, बुझ्नु है बुझ्नु भएन। अब हाम्रो कृष्णको बारेमा धेरै कुरा हामीलाई सोध्न सक्छ ल भन्नुहोस्, कृष्ण चाहिँ कुन वंशको थिए होला है, हामीले राम चाहिँ सूर्य वंशको थिए भने जस्तै भगवान कृष्ण कुन वंशको थिए होला, के वंश भन्नुभयो? यदु वंशका, कुन वंशका थिए? यदु वंशका है, यदु वंशका थिए। भगवान कृष्ण को शङ्खको नाम के भनेर सोध्छ, कसैलाई थाहा छ? धेरैपल्ट सोधेको है यो क्वेसन, अनि भगवान कृष्णले जहिले पनि तपाईँको पाँच प्रकारको फुलको माला लगाउनु हुन्थ्यो, जसमा तपाईँ जाई जुई बेली मान्दा र चुवा भन्छ कि, पाँच प्रकारको फुलको माला लगाउनु हुन्थ्यो भगवान कृष्णले जहिले पनि, उक्त मालालाई के भनिन्छ भनेर धेरै पटक सोधिएको छ, के होला यानी गेसेस? वैजयन्ती, यस वैजयन्ती माला, भगवान कृष्णले पहिरने जुन पाँच प्रकारको फुलको मालालाई वैजयन्ती माला भनिन्छ, उनले बजाउने शङ्खलाई के भन्यो? पाँच जन्ने, जस्तै यदा यदा धर्म चाहिँ भने सुन्नु होला नि। अनि भगवान कृष्णको पत्नी चाहिँ 16108 उनको प्रियतमा भनौँ न चाहिँ को? राधा भन्ने सबैलाई थाहा छ ल भनौँ, भगवान कृष्णको आधिकारिक पत्नी चाहिँ को त खास? रुक्मिणी भए पनि मेन चाहिँ सबैभन्दा जेठी पत्नी चाहिँ आधिकारिक पत्नी हो के, वैधता भनौँ, लिगल पत्नी को होला यानी गेसेस? यस रुक्मणी, भगवान् रुक्मणी भनेको साक्षी चाहिँ लक्ष्मी नै हुन् रुक्मणी हो, उनको पत्नी चाहिँ 16108 तर खास पत्नी चाहिँ तिनजना मान्छन्, रुक्मणी भैयाहरू, माइली शक्ति भामा असाध्यै राम्रो, अर्को चाहिँ जाम्बेदी भन्छन्, अरू पनि अब पत्नीकै दर्जा नै हो है। अब जाँचमा चाहिँ हामीलाई के सोधेको छ भन्दा, भगवान् कृष्णको छोराको नाम भनेको उत्तराधिकारी के ल भन्नु, भगवान् कृष्णको छोराको नाम चाहिँ के होला? यो शाखा अधिकृत लगायत अरूमा नि सोधेको छ, भनेको भगवान् कृष्ण पछि जुन उत्तराधिकारी भन्छ नि ल भन्नु, भगवान् कृष्णको छोराको नाम के होला? प्रद्युम्न है, भगवान् कृष्णको छोराको नाम के रहेछ? प्रद्युम्न है, अनुसार साम्बा भने चाहिँ को? हजुर साम्बा, साम्बा मैले भनेर सत्य भामा भनेको थिएँ, उनको खास पत्नी चाहिँ के अरे भन्छ रुक्मिणी, सत्य भामा र जाम्बवती भनेको थिएँ, पत्नी त अरू पनि छोराको उमै छ के अरे प्रद्युम्न के अरे उ र अनि साम्बा छ के ल, साम्बा भनेपछि उसको तपाईँ आधिकारिक छोरा भने चाहिँ
उत्तराधिकारी चाहिँ उनी हो के रे प्रद्युम्न नै हो छोरै होला तर कृष्णपछि त्यो जुन चाहिँ उसमा मथुरा उसमा चाहिँ को भए भन्दा चाहिँ मथुरामा उनी राजा भएको भन्दा चाहिँ के मथुरामा भन्दा पनि कृष्णपछि उत्तराधिकारीको थिए भन्दा चाहिँ तपाईँको सामा चाहिँ नभन्नुहोस् होइन यो प्रद्युम्न है यो हामीले रामायण र महाभारतको कुरा गऱ्यौँ यो यसको महाभारतको खास रचयिता को रहेछ भन्दा अघि हामीले को भन्यो वेदव्यास भन्यो होइन वेदव्यासको वास्तवमा के रहेछ कृष्ण दाइपायन है यो कुरा सबै कुरा उल्लेख गर्नुभयो अब म तपाईँलाई कहाँ लान्छु भन्दा अब वेद लान्छु है जसले जे भन्यो भने संसारको सबैभन्दा महत्त्वपूर्ण ग्रन्थ भनेको वेद यो जति पनि तपाईँको अन्यको उहरू छ नि धर्म ग्रन्थ जस्तो यो मुस्लिमहरूको कुरान होइन अनि क्रिस्चियनहरूको बाइबल होइन लगायत हरेक धर्मको वास्तविकमा रिसोर्स चाहिँ के हो भन्दा चाहिँ वेदै हो है वेदको अर्थ हो तपाईँको सेक्रेट नलेज गोप्य ज्ञान के सेक्रेट नलेज अथवा जान्नु भन्ने पनि हुन्छ है अब भन्नुहोस् वेद कतिवटा छ होला ल भन्नु त मैले भने नि सबै कुरा यो कोरोनाको बारेमा पनि वेदमै उल्लेख छ हर कुरा सबै कुरा जम्मै वेदमा उल्लेख छ सबै त्यो हामीले खोजी गर्ने मात्रै जम्मै कुरा त्यहीँ नै लेखेको छ अब भन्नुहोस् वेद चाहिँ कतिवटा छ होला ल भन्नुहोस् है वेद कतिवटा छ चारवटा छन् अब हामीले क्रमशः लेख्नुहोस् भनेर सोध्न सक्छ र सबैभन्दा ठुलो र पहिलो वेद हो ऋग्वेद पहिला चाहिँ एउटा मात्रै थियो वेद पछि चाहिँ के भयो भने अनि वेदव्यासले त्यो उता सृष्टि त के भन्छ रचना त गर्नुभयो वेद पछि पढ्न एकदम भास भयो के अनि एकदम भेग भयो भास भयो अनि त्यो सरलीकरण गर्नको लागि चाहिँ अनि यो कृष्ण दैपायनले यसलाई चाहिँ तिन टुक्रामा विभाजित गरेर चारवटा भयो त्यसपछि उहाँको नाम के भन्दा वेदव्यास भयो है भनेको त्यो वेदलाई चाहिँ के गर्नुभयो टुक्राइदिनु भएपछि बल्ल कृष्ण दैपायनको नाम के हो वेदव्यास भयो कतिवटा चाहिँ वेद चारवटा र सबैभन्दा पहिलो वेद चाहिँ कुन भन्दा ऋग्वेद हो है ऋग्वेदको बारेमा तपाईँलाई म जानकारी गराउँछु धेरै पटक सोधेको छ ऋग्वेदमा के छ भन्दा तपाईँको संसारको सबैभन्दा पहिलो वेदै ऋग्वेद हो सबैभन्दा ठुलो वेद पनि ऋग्वेद अब के छ त ऋग्वेदमा भन्दा तपाईँको हर भगवानहरूको तपाईँको स्तुति गान गरेको छ देवीहरूको स्तुति गान गरेको छ है वेदमा मन्त्रै मन्त्र छ र चाहिँ तपाईँको संस्कृतमा चाहिँ मन्त्रहरूको समूहलाई ऋचा भन्छ 10,504 मन्त्र छन् उसमा ऋग्वेदमा है के छ मन्त्रै मन्त्र छ स्तुति गान छ के भगवानहरूको है 10,504 चाहिँ के छ मन्त्र छन् ती 10,504 मन्त्र मध्ये पनि ऋग्वेद सबैभन्दा महत्त्वपूर्ण मन्त्र के हो भने गायत्री मन्त्र यो जति भाइ भन्नु न बिहान मात्रै यो उच्चारण गर्नुपर्छ भन्छन् के है यो 10,504 मन्त्र मध्येमा सबैभन्दा महत्त्वपूर्ण मन्त्र के रहेछ गायत्री मन्त्र हामीलाई के सोध्छ गायत्री मन्त्र कुन वेदमा उल्लेखित रहेको छ भने सोधे कुन रहेछ ऋग्वेदमा है अब सुन्नुहोस् गायत्री मन्त्रमा सबैभन्दा बढी कुन भगवानको प्रशंसा गरिएको छ सूर्य भगवान अनि कुन चाहिँ नदीको सबैभन्दा बढी चर्चा गरिएको छ गायत्री मन्त्रमा सरस्वती तपाईँले एकचोटि पढाए जस्तो लाग्छ क्यारेक्टर भाइ अब म तपाईँलाई बताउँछु यो गायत्री मन्त्रमा चाहिँ कतिवटा अक्षरहरू छन् होला एनी गेसेस एउटा अक्षर त साइलेन्स पनि छ गायत्री मन्त्रमा कतिवटा अक्षर छन् गायत्री मन्त्रमा कुन वेद पर्छ भन्दा हामीले ऋग्वेद भन्यौँ है एघारवटा चाहिँ होइन चौबिसवटा है अब नभनौँ बिहान सुन्नुभएको छ सबैले सुनिरहेको छ गायत्री मन्त्र भनिरहनु परेन हो त्यही सबैलाई थाहा छ त्यो गर्ने पनि कतिवटा हुन्छ चौबिसवटा तर म हुँ भन्ने पण्डितलाई सोद्धा पनि यसको उत्तर दिन सायदै गाह्रो पर्ला उसलाई किनभने उसले कति हजारौँचोटि उच्चारण गरे पनि सोध्यो भने गर्नै भएको छैन भन्छ है तपाईँले चाहिँ अब जाँचमा सोध्यो भने ड्याङ्ग लगाएर चौबिस हान्दिनु सकेको होइन अब सुन्नुहोस् अब त्यसपछि दोस्रो वेद हो तपाईँको यजुर्वेद है दोस्रो वेद हो यजुर्वेद यजुर्वेदमा के छ भन्दा तपाईँ यज्ञ यज्ञादिहरूको कुरा चाहिँ उल्लेख गरेको छ कि यज्ञ यज्ञादि होम आदि इत्यादि है अब म तपाईँलाई भनौँ है यो पण्डितले त्यो होम गर्दा चलाउने त्यो काठको साधनलाई के भनिन्छ होला तपाईँले होम गरेर त देख्नु भयो होला नि के भन्नुभयो अनि त्यो अन्नलाई चाहिँ के भनिन्छ नि त्यो होम गर्दा चलाइने अन्नलाई चाहिँ के भनिन्छ अनि मैले यहाँ त तपाईँलाई त खाना खानुभयो भनेको मजाले सुतिरहेको छु जस्तो आइन्सर भइगयो त्यो हो अब भन्नु पर्यो के सकिएन त हो हामी चिप्लिने भने नि एक काँडे हो तपाईँहरू जुन छ नि त
तपाईं भनेको कन्फर्म छैन हुनुहुन्न भन्ने बुझिन्छ। त्यो पण्डितले होम गर्दा चलाउने साधनलाई सुरु भनिन्छ, त्यो अन्नलाई के भन्छ चरु भन्छ, यो हो नि त गाई है। ल र एउटा कुरा है, र यो चार जाति छ नि ब्राह्मण क्षेत्री वैश्य शूद्र हो, यो जातिको उत्पत्ति पनि यही वेदबाट भएको हो। कुन वेदबाट भन्दा यही यजुर्वेदबाट भएको। एकपल्ट सोधे नि छ यो क्वेसन लोकसेवाले, ब्राह्मण क्षेत्री वैश्य शूद्र कुन वेदबाट के अरे कुन वेदमा उल्लेखित रहेको छ भन्दा यही यजुर्वेदमा रहेको छ। भनिन्छ बर्माले सृष्टि गर्दा तपाईँको मुखबाट चाहिँ ब्राह्मण जन्मियो रे होइन, पाखुराबाट चाहिँ क्षेत्री जन्मियो रे होइन, अनि यो जाङबाट चाहिँ तपाईँको वैश्य जन्मियो रे, अनि तपाईँको पाउ खुट्टाबाट शूद्र जन्मियो रे भन्ने त्यो खालको चाहिँ उल्लेखित छ, यो जानकारी रहेछ है। ल त्यसपछि अर्को वेद हो, तेस्रो वेद हो तपाईँको के हो सामवेद। सामवेदमा के कुरा उल्लेख छ भन्दा सङ्गीतको उत्पत्ति भएको है, सामवेदमा चाहिँ सङ्गीतको उत्पत्ति भएको। सबैभन्दा सानो वेद चाहिँ कुन वेद हो भन्दा चाहिँ सामवेद हो है। र अब आयो सबैभन्दा कान्छो वेद चाहिँ कुन भन्दा अथर्ववेद है, सबैभन्दा कान्छो वेद के छ अथर्ववेद। र अथर्ववेद सुन्नुहोस् अथर्ववेदमा चाहिँ के कुरा उल्लेख छ भन्दा यो चाहिँ वास्तुशास्त्रको उत्पत्ति चाहिँ अथर्ववेदबाट भएको म भन्छु है। सबैभन्दा पहिलो वेद कुन रहेछ ऋग्वेद, सबैभन्दा कान्छो वेद कुन हो अथर्ववेद, अनि त्यसपछि दोस्रो वेद कुन हो यजुर्वेद। यजुर्वेदले के गर्यो जात जातिको विभाजन गर्यो, अनि सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको सामवेदबाट, अनि सबभन्दा कान्छो वेद कुन हो अथर्ववेद, र अथर्ववेदलाई चाहिँ ब्रह्मवेद पनि भनिन्छ। अथर्ववेदलाई के भनिन्छ ब्रह्मवेद पनि भनिन्छ, यो जानकारी रहोस्। र तपाईँलाई भन्नै पर्दा है यो टुना मुना जादु टुना मुना सुन्नु भएको छ नि हो, यो उत्पत्ति पनि यही अथर्ववेदबाट भएको। हामीले सोध्न सक्छ टुना मुना जादु मन्त्र कुन वेदबाट उत्पत्ति भएको भनेर सोध्यो भने अथर्ववेद, अथर्व भनेको अर्थ सम्बन्धी भयो। ल यो कुरा चाहिँ बुझ्नु भयो। वेद कतिवटा रहेछन् भन्दा चारवटा रहेछ, क्रमशै भन्दा ऋग्वेद, त्यसपछि यजुर्वेद, सामवेद र अर्को अथर्ववेद है। ल भन्नुहोस् उपवेद चाहिँ कतिवटा छन् होला, वेद चाहिँ चारवटा भने जस्तै उपवेद कतिवटा होला एनी गेसेस भनेर भन्न मिल्दैन। यस्तो भन्दै गयो भने त भन्न सक्नुहुन्छ। ल भन्नुहोस् वेद चारवटा छ भने उपवेद कति, तपाईँ त उपनिषद कतिवटा छ भनेर सोध्नु भयो होला, उपनिषद तेह्रवटा हो। सुन्नुहोस् वेद पनि चारवटा उपवेद पनि चारवटा, भनेपछि तपाईँले सुन्नु भएको छ मैले भने नि खास वेद भनेको ऋग्वेद यजुर्वेद सामवेद र अथर्ववेद भने, अनि उपवेदहरू कुनै पनि सुन्नु भएको छ नि तपाईँहरूले। यो के भन्छ पतञ्जलि यो पर्छ त्यो पनि होइन है। ल अब सुन्नुहोस् ध्यान दिएर सुन्नुहोस्, अब तपाईँलाई थाहा छैन भने थाहा भइहाल्यो। सुन्नु ऋग्वेदको उपवेदको नाम चाहिँ के हो भनेर भन्नुपर्दा तपाईँको आयुर्वेद हो। ऋग्वेदको उपवेद के रहेछ आयुर्वेद, आयुर्वेद भने के रहेछ मेडिसिन के औषधि शास्त्र, जसको जन्मदाता हो धन्वन्तरी। बुझ्दै बुझ्दै ऋग्वेदको उपवेद के रहेछ आयुर्वेद, आयुर्वेद भनेको मेडिसिन शास्त्र। मैले भनेको नि हर कुरा जम्मै वेदमा छ भनेको थिएँ नि, हो ऋग्वेदको उपवेद भने आयुर्वेद हो, आयुर्वेद भनेको के रहेछ औषधि शास्त्र, जसको जन्मदाता को भन्दा चाहिँ धन्वन्तरी। अब यसै गरी तपाईँको अर्को वेद के आयो यजुर्वेद, यजुर्वेदको उपवेद चाहिँ को कुन हो भन्दा चाहिँ तपाईँको धनुर्वेद है, धनुर्वेद भनेको अस्त्र शस्त्रको जन्मदाता, जसको जन्मदाता मानिन्छ विश्वामित्र। बुझ्नुभयो बुझ्नुभयो, यजुर्वेदको उपवेद कुन रहेछ धनुर्वेद, धनुर्वेद भनेको अस्त्र शस्त्रको जन्मदाता। म तपाईँलाई सोधौँ है यो अस्त्र र शस्त्रमा के फरक छ होला, मैले भने नि धनुर्वेदबाट नै वास्तवमा अस्त्र शस्त्रको निर्माण भयो, हात हतियार के गोला बारुद हात हतियारको निर्माण भयो। मैले तपाईँलाई अस्त्र र शस्त्रमा के फरक छ, शस्त्र छवटा र अस्त्र र शस्त्रमा के फरक छ ल भन्नु त। ल सुन्नुहोस् है कुरो एकदम सामान्य हो तर धेरैले नबुझेको कुरा सुन, तपाईँसँग खुकुरी छ हो, तपाईँको साथमा खुकुरी छ भने त्यो अस्त्र भयो, त्यो खुकुरीले तपाईँलाई कसैले तपाईँलाई छप्क त्यो खुकुरीद्वारा कसैले तपाईँलाई छप्काउने त्यो अस्त्र के भयो शस्त्र भयो, यति फरक छ अस्त्र र शस्त्र है। कुन वेदमा उल्लेख रहेछ धनुर्वेद। ल भन्नु अब अर्को आयो सामवेदको उपवेद कुन होला थाहा छ तपाईँलाई, सामवेदको उपवेद एक्चुली क्याडेटहरूले त पढिसकेको छ।
ल भन्नु सामवेदको उपवेद कुन होला जसबाट चाहिँ तपाईँको के भन्दा सङ्गीतको उत्पत्ति भयो? भन्ने कोसिस गरौँ त, क्यारियरहरू त मैले एकचोटि पढाइसकेँ जस्तो लाग्छ। ल नभएपछि पछि सोध्दै गर्नुहोस् है, भन्ने कोसिस गर्नुहोस्। ल अब म अन्तिम जान्छु र सबैभन्दा कान्छो वेद चाहिँ अथर्ववेदको उपवेद चाहिँ स्थापत्य वेद हो है। स्थापत्य वेदको अर्थ चाहिँ के हो भन्दा त इन्जिनियरिङ विद्या के भनेको पुल पुरेसा घर बाटो घाटो बनाउने विद्यालाई भनिन्छ स्थापत्य वेद। र यसको जन्मदाता को हो भन्दा विश्वकर्मा। विश्वकर्मा भनेको संसारकै पहिलो इन्जिनियर, पहिलो वास्तुविद के आर्किटेक्टर है। भनेपछि वेद कतिवटा रहेछ? चारवटा। उपवेद कतिवटा रहेछ? चारवटा। ऋग्वेदको उपवेद आयुर्वेद होइन, अनि यजुर्वेदको उपवेद धनुर्वेद। अनि ल भन्नु त सामवेदको उपवेद के कुन हो, के होला? क्याडेटले एकचोटि पढिसके जस्तो लाग्छ, कोसिस गर्नु। ल म पछि भनिदिउँला, नभए उनी गर्नुहोस् है, यसको होमवर्कै भयो तपाईँहरूलाई, भन्ने कोसिस गर्नुहोस्। ल यो चाहिँ के को कुरा आयो भन्दा वेदको कुरा आयो है त। ल अब हामी यो यो धर्मलाई चाहिँ म खास खास कुरो मात्रै म फोकस हुन चाहन्छु है त। ल अब धार्मिक विविध प्रश्नोत्तर भनेर लेख्नु त म 9-10 महत्त्वपूर्ण क्वेसन एन्सरहरू दिन्छु। सुन्दै हुनुहुन्छ? हजुर सर, सुनिरहेको है त। ल अब धार्मिक विविध प्रश्नोत्तर है, म यसमा तपाईँलाई सोध्न सक्ने अब लेख्नुहोस्। त्यो मध्येमा चाहिँ योगाका जन्मदाता को हुन् भनेर लेख्नुहोस्। योगा के योगा है, कसैले भन्दै हुनुहुन्छ? ल भन्नुहोस् योगाका जन्मदाता के फाउन्डर को होला? पतञ्जलि। यस, पतञ्जलि। योगाका जन्मदाता को हुन्? पतञ्जलि। अनि यो त बुझ्नुभयो को रहेछ पतञ्जलि। भगवान गणेशको पत्नीको नाम रिद्धि र सिद्धि हुन्, सबैलाई थाहा छ हो, के रहेछ रिद्धि र सिद्धि हुन् भने भगवान गणेशको छोरीको नाम के होला? ल भन्नु त, सन्तोषी। जय सन्तोषी माता। छोराको नाम चाहिँ शुभा र लाभ होइन, छोरीको नाम के रहेछ? जय सन्तोषी माता हो। स्वयम्भूको दुई आँखाले के जनाउँछ? प्रज्ञा र ज्ञान पनि भनिन्छ है। अनि भगवान शिवको तीन नेत्रले के जनाउँछ? ल भन्नु त, भगवान शिवको तीन नेत्रले के जनाउँछ? जल पृथ्वी वायु। त्यो त होइन, त्यो त पञ्चतत्र भित्र पो पर्यो त तपाईँले भने। सुन्नु, चन्द्र सूर्य र अग्नि है, के रहेछ? चन्द्र सूर्य र अग्नि, दायाँ बायाँ चन्द्र सूर्य, बिचमा चाहिँ अग्नि। ल अब सुन्नुहोस् है, त्यस नेपालका सबै मन्दिरहरू है, सबै मन्दिरहरूको चाहिँ गजुर छ, गजुर नभएको नेपालको एकमात्र मन्दिर कुन होला? ल भन्नु त, अशोक विनायक है, जसलाई मरु गणेश पनि भन्छ नेवारी भाषामा। मरु भने छैन गणेश, भनेको गणेशको ऊ छैन, शिल्पे छैन अथवा गजुर छैन भनेको है। ल भन्नुहोस् त, मनकामना मन्दिर त पक्कै सुन्नु होला। त्यो गोर्खाको मनकामना मन्दिरमा कुन जातिको पुजारीहरू रहेको छ, अथवा कुन जातिको पुजारी छन् गोर्खाको मनकामना? मगर जातिको मन्दिर छ है। है तपाईँले धरानको बुढा सुब्बा भन्ने सुन्नु भयो होला, त्यो बुढा सुब्बाको मन्दिरमा चाहिँ कुन जातको चाहिँ पुजारी छन् होला? लिम्बू। ल भन्नुहोस् अरू कसैले, यो चाहिँ सही उत्तर भएन। कुन जाति भन्दा चाहिँ मगर जाति नै हो। र सुन्नुहोस् र, नेपालमा सुँगुरको बलि दिने एकमात्र मन्दिर पनि त्यही धरानको बुढा सुब्बा हो है। सुँगुरको बलि दिने नेपालको एकमात्र मन्दिर कुन भन्दा चाहिँ त्यही बुढा सुब्बा नै हो। ल भन्नुहोस्, विश्वमै सबैभन्दा धेरै बलि दिने मन्दिर पनि नेपालमै रहेको छ, उक्त मन्दिरको नाम के होला? यो त भन्नु धेरैपल्ट सोधेको। यस, गढीमाई। ल भन्नु, गढीमाई कुन जिल्लामा पर्छ? बारा। यस, बारा। अनि गढीमाईको मेला चाहिँ कति कति बिचको
फरकमा लाग्छ प्रत्येक कति कति वर्षको फरकमा मेला भव्य मेला लाग्छ भनेर भन्न मिल्दैन पाँच पाँच वर्षको फरकमा मेला लाग्छ है पाँच पाँच वर्षको फरकमा मेला लाग्छ हिन्दूहरूको सबैभन्दा ठुलो मन्दिरको नाम के हो र कुन देशमा छ अङ्कुराबाट कम्बोडिया यस अङ्कुराबाट कम्बोडिया भलै त्यो देश बुद्धिस्ट हो तर हिन्दूहरूको सबैभन्दा ठुलो मन्दिर चाहिँ कुन हो भन्दा अङ्कुराबाट कम्बोडिया है अब तपाईँलाई सोध्न सक्छ है यो भगवान विष्णुका दस अवतारहरू के हुन् भनेर सोध्छ अब लेख्नु त यो सोधिरहेछ कहिले काहीँ यता र उता गरेर सोधिरहेछ सबैभन्दा पहिला चाहिँ मत्स्य मत्स्य भनेको के हो माछा त्यसपछि के हो रहेछ मत्स्य पछि कुर्म भनेको के रहेछ कछुवा मत्स्य कुर्म लेख्नुभयो अर्को बरहा बरहा भनेको सुँगुर मत्स्य कुर्म बरहा अनि चौथो अवतारमा के होला थाहा छ नृसिंह नृसिंह भनेको आधा शरीर चाहिँ सिंहको आधा मान्छेलाई नृसिंह चौथो है पाँचौँ अवतार चाहिँ लेख्नु बामन बामन भनेको बलि राजासँग पाँच तिन पाउ जमिन माग्ने के पाँचौँ अवतार के रहेछ बामन यो सोध्न सक्छ है क्रमशः भगवान ऊ विष्णुका दस अवतार पहिलो चाहिँ के हो मत्स्य भनेको माछा दोस्रो कुर्म भनेको छ तपाईँ कछुवा तेस्रो तपाईँको बरा भनेको सुँगुर भयो चौथो के हो नृसिंह पाँचौँ बामन अनि छैटौँ अवतार चाहिँ के हो भन्दा के भयो भन्नुहोस् त भाइ के भयो अनि तपाईँ त आफै आफै झगडा गर्न थाल्नु भयो कि होइन मैले भनिरहेको कुरा यहाँ सुनिरहनु भएको छ हल्ला नगर्नु हल्ला नगर्नु अब जहाज आइसक्यो होइन मत्स्य भनेको माछा है त माछा दुईमा कुन हो कछुवा भनेको कुर्म तिनमा मैले के भने बरा भनेको सुँगुर हो चारमा चाहिँ नृसिंह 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 भनेको आधा शरीर सिंहको आधा शरीर मान्छेको उसलाई कसलाई मा हिरण्य कशिपुलाई मारेको थियो हो अनि पाँचौँमा के भने मैले बामन बामन छैटौँमा छ तपाईँको परशुराम है छैटौँमा परशुराम सातौँमा राम आठौँमा को कृष्ण नौमा कुन हो बुद्ध बुद्ध दसमा चाहिँ कल्की अथवा कली है भगवान तपाईँको यो विष्णुका दस अवतारहरू कहिले काहीँ यसरी सोध्न सक्छ है जस्तो भगवान के अरे विष्णुको छ अवतार के हुन् भनेर सोध्न सक्छ छ अवतारमा के पर्छ भन्दा के पर्यो परशुराम पर्यो अथवा भगवान कृष्ण विष्णुका कति अवतार हुन् भन्दा कति आठौँ पर्यो राम कति रहेछ सातौँ पर्यो है लेख्नुभयो होला यो धेरै पटक सोधेको क्वेसन हो धेरै पटक सोधेको क्वेसन हो यो ध्यान दिएर लेख्नु होला ल भन्नुहोस् त हाम्रो संस्कृतिमा एकादशी चाहिँ कतिवटा हुन्छन् होला महिनामा दुईटा हुन्छ सर बाह्र महिनामा चौबिसवटा कतिवटा भयो चौबिसवटा एकादशी भनेको अर्थ के हो भने मासु खान हुँदैन हो कि होइन हो अन्न खान हुँदैन अन्न खान हुँदैन ल एउटा कुरा सुन्नुहोस् अन्न खान हुँदैन भने बुझ्यो मासु खान हुँदैन भन्ने कुरा बुझ्यो तर एउटा जुन एकादशीको दिन चाहिँ मासु खान चाहिँ हुन्छ कुन चाहिँ एकादशी हो ल भन्नु एकादशीलाई के नामले चिनिन्छ ल भन्नुहोस् पाप मोचनी हो तर मान्छेहरूले गिद्धे एकादशी भन्छ तर त्यो पाप मोचनी हुन्छ नै त्यही हो गिद्धे एकादशी त्यो गिद्धले मासु खानु हुन्छ भनेर मान्छे कस्तो बाटो भन्नु न त्यो टिका दिन मासु उनी काट्छ अनि खाइसक्दैन भोलि बाँकिरहन्छ अनि त्यसरी मान्छेहरू चाहिँ खानुहुन्छ भनेर अरू एकादशीमा खाना नहुने यसमा यस्तै पनि हाम्रो खालको कल्चर छ तपाईँले सुन्नुभयो तर त्यो झुट हो सर खान हुँदैन खान चाहिँ हुँदैन हो अब खान्छैन छोडिदिउँछ अब फेरि यस्तो छ कि हाम्रो एक्जामले जे सबैले सर्व स्वीकारे भन्छ कि सबैले जे स्वीकार गरे नि त्यो चाहिँ फेरि राइट हुन्छ मैले भने नि सबैले स्वीकारेपछि राइट हुन्छ कहिलेकाहीँ जस्तो कतिपय कुरा मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ हामीले खाना खाने बेलामा भात खायो भनी सोध्ने चलन छ नि
अथवा भात पाक्यो भने सोच्छौँ नि छिमेकीलाई, त्यो त हामीले सबै चलन चल्नेमा आएको शब्द यही हो। तर भातै खा भातै पाक्यो भनेर सोच्छौँ, अनि भात पकायो भने के हुन्छ, फाँडो हुन्छ हुँदैन, भन्नु पर्ने त चामल पाक्यो भनेर भन्नु पर्ने हो, हाम्रो चलन चल्ने छैन। कतिपय कस्तो अपवादमा यस्ता पनि कुरा छन्, त्यो गलतै भए पनि सबैले स्वीकार्यो भने के हुन्छ, त्यो चाहिँ राइट हुन्छ कि, त्यो नि एक खालको एक्जाम है। ल अब म त्यही जाँदिनँ होइन, तपाईँले त्यति भास पनि सोध्दैन तपाईँहरूलाई, यो नासु अध्ययतावादले भास सोध्यो जिकेमा चाहिँ, यो हामी यसलाई चाहिँ यही नै गरौँ। अब म चाहिँ तपाईँलाई कहाँ लान्छु भन्दा चाहिँ अब यो सर मेरो एउटा प्रश्न थियो सर, ल सोध्नु न, ल के छ अघि छुट्यो के रे सर, त्यो तपाईँ जातिको उत्पत्ति चाहिँ ऋग्वेदमा भन्नुभएको है सर? ऋग्वेदमा भनेन होइन, यजुर्वेदमा भनेको, ब्राह्मण यजुर्वेदमा। अनि सर मनुस्मृतिमा चाहिँ के हो त सर? यो मनुस्मृतिमा पनि मान्छेको उनै गरेको हो होइन? हजुर सुन्नुहोस्, अब तपाईँले कुरा गरिहाले, सुन्नुहोस् अहिले हामी कुन युगमा छ, यो म त्यति भाषमा जाने थिएन, कुरा उक्काइहाल्नु भयो। हजुर, के छ भने अहिले हामी कुन युगमा छौँ भन्दा चाहिँ कलियुगमा छौँ। कलियुगको आय भनेको 432,000, जम्मा 5,000 मात्रै बितेको छ हो, अनि कलिको ठ्याक्कै दुई दोब्बर भनेको 432,000 कति हुन्छ, 864,000। अनि कलिको दुई दोब्बर भनेको द्वापर युग हुन्छ, द्वापर युगको महत्त्वपूर्ण व्यक्ति भने भगवान कृष्ण। अनि कलिको तिन दोब्बर भनेको त्रेतायुग हुन्छ, त्रेतायुगको महत्त्वपूर्ण व्यक्ति भनेको भन्दा चाहिँ भगवान श्रीराम है, पुरुषोत्तम राम मर्यादा पुरुष। र कलिको चार दोब्बर भनेको 432,000 जुन एक ठाउँ राख्दा जति निस्किन्छ नि, त्यो टाइम निस्किन्छ नि, त्यो भनेको सत्ययुग। र सुन्नुहोस्, ब्रह्माजीले सबैभन्दा पहिला सृष्टि गरेको, सुन्नुहोस् दुईजना व्यक्ति, पहिलो लोग्ने मान्छे चाहिँ स्वयम्भू मनु, उहाँले लेखे अब मनुस्मृति, स्वयम्भू मनु र सबैभन्दा पहिलो स्वास्नी मान्छे चाहिँ शत्रुभा भने चाहिँ उहाँकै सन्तान मान्छ, यस्तो खालको छ हाम्रो धर्म संस्कृतिमा चाहिँ। खरि जेसुकै होस्, तपाईँले हामीलाई जाँचमा चाहिँ यो एकपल्ट सोधिसक्यो क्वेसनहरू लोकसेवाले, यो ब्राह्मण क्षेत्री वैश्य शुद्ध जातको चाहिँ विभाजन कुन वेदले गर्यो भनेर सोध्यो भने कुनै भन्नु, मनुस्मृति त वेद होइन, एउटा ग्रन्थ मात्रै हो, र यसमा नजाउँ। तपाईँ हामीलाई जाँचमा जे सोच्छ त्यही नै जवाब दिनुपर्ने हो होइन। अब म तपाईँलाई नेपालको यो जात जातिको बारेमा चाहिँ अब जानकारी, गन्धर्व वेद हो, मैले तपाईँलाई पछि भन्नु गएको थिएँ, आएछ नि कम्तीमा है, सोच्यो भने आउँछ कि, भनेपछि उपवेद पनि चार वेद रहेछ। अहिले मैले के भने, आयुर्वेद कुनको वेद, कुनको उपवेद भन्दा ऋग्वेदको, अनि यजुर्वेदको उपवेद के हो, धनुर्वेद, गन्धर्ववेद कुनको उपवेद भन्दा चाहिँ सामवेदको। यो गन्धर्ववेदको अर्थ चाहिँ हुन्छ नाच्ने गाउने रमाइलो गर्ने भन्ने अर्थ लाग्छ। ल अब म तपाईँहरूलाई चाहिँ यो हामी कहाँ टाइम पनि छैन है, टु दि पोइन्टमा मात्रै जाउँ। यो धर्म संस्कृतिको बारेमा चाहिँ खास खास कुरो यी नै हुन् होइन, तपाईँलाई सरहरूले पिडिएफ फाइल पनि दिनुहोला, मैले भनेको पनि छु, मैले चाहिँ दिइसकेको छु है, अब करेन्ट एफेयर्स मात्रै तपाईँले म दिन्छु दुई चार दिनभित्रमा, यो टाइप हुँदैछ होइन। ल अब म जात जातिको कुरा गर्छु है, नेपालमा चाहिँ हाल पछिल्लो जनगणना 2068 पछिल्लो जनगणना अनुसार चाहिँ 125 जाति 123 भाषा भनेको थियो हो, तर 2075 कार्तिक 18 गतेदेखि चाहिँ तपाईँको के भयो भन्दा फेरि 6 भाषा थपेर अहिले चाहिँ 129 भाषा भएको छ। तपाईँको भाषा आएको अनुसार चाहिँ 129, तर जनगणना अनुसार चाहिँ 123 भाषा भनेको है, यो जानकारी होस्। जस नेपालमा चाहिँ 125 जातिहरू छन्, कति छन् भन्दा 125 जातिहरू छन् है, यो तपाईँहरू तपाईँ हामी भित्र पनि यो 125 भित्रै पर्छौँ, टोटल जाति हाल चाहिँ 125 जातिहरू छन् है, यो जानकारी होस्। र 125 जाति मध्ये पनि है सबैभन्दा पिछडिएको जातिमा कुन पर्दा थाहा छ तपाईँलाई, एकदम पिछडिएको राणा थारू त पछि मुसहर भन्न, मुसहरले तपाईँ धुर्म सुन्दरीले पनि बनाएको थियो नि, के महतरी मुसहर, मुसहर भनेको यो मुसा खाने भनेर पनि मुसहर भनेको भन्ने पनि चलन छ, मुसहर सदा लेख्छन् लेख्नु चाहिँ नागरिकतामा है। यी चाहिँ सबैभन्दा नेपालको 125 जातिमध्ये सबैभन्दा चाहिँ के हो भन्नु होला भने पिछडेको जाति है, यो कुरा त बुझ्नु भयो। टोटल जाति कति रहेछ नेपालमा, 130 जाति है, यो त बुझ्नुभयो। अब म तपाईँलाई बुझाउँछु आदिवासी जनजातिको बारेमा, तपाईँलाई म जानकारी गराउँदैछु, सुन्नुभएको छ आदिवासी जनजाति भनेको के होला, कसैले भन्न सक्नुहुन्छ यहाँ मध्येमा, भन्नुहोस् न, हो चाहिँ के त आदिवासी जनजाति भने, आदिवासी जनजाति भनेको आदिम समयदेखि बसोबास गर्दै आएको,
अब यहाँ कुरो त हल्का त ल्याउँदै ल्याउनु भयो तर एक्ज्याक्ट चाहिँ भएन, म तपाईँलाई बताउँछु है। आदिवासी जनजाति भन्ने कुरा तपाईँलाई थाहा त रहेछ के हो भन्ने कुरा चाहिँ थाहा भएन, अब म तपाईँहरूलाई यसको बारेमा केही जानकारी गराउँछु है त। ल सुन्नुहोस्, आदिम भनेको सबैभन्दा पहिला हो, आदि भनेको सबैभन्दा पहिलादेखि यहाँ बसोबास गर्दै आएको हो, जसको वेशभूषा संस्कृति अलगै भएको तर पिछाडिको जातिलाई के भनिन्छ भन्दा आदिवासी जनजाति भनिन्छ। इज द्याट क्लियर? बुझ्नुभयो? आदिम भनेको सबैभन्दा पहिलादेखि यहाँ बसोबास गर्दै आएको, जसको वेशभूषा संस्कृति ठ्याक्कै अलगै भएको तर पिछाडिको जातिलाई के भन्छ? आदिवासी जनजाति है। र आदिवासी जनजाति चाहिँ 125 जाति मध्येमा कति छन् भनेर भन्नुपर्दा थाहा छ कसैलाई? कति पुग्यो होला अहिले आदिवासी जनजाति संख्या? पछिल्लो चाहिँ कुन हो भन्दा चाहिँ यो कैलालीको राणा थारू। अब सुन्नुहोस् म बताउँछु, यो मन्त्री परिषदले चाहिँ यो कैलालीको राणा हुन त थारूमा पर्ने त, थारू भन्दा बेग्लै थारू हो कि हो त्यो। नेपालको मन्त्री परिषदले चाहिँ 2076 साल माघ 20 गते चाहिँ यो थारूलाई चाहिँ आदिवासी जनजाति भनेर निर्णय गरेको, तर राजपत्रमा चाहिँ कहिले निस्केर एकदम डिक्लेयर भयो भन्दा 2077 साल जेठ 5 गतेदेखि नेपालमा आदिवासीको जनजातिको संख्या कति भयो भन्दा चाहिँ 60 पुग्यो। भनेको अन्तिम आदिवासी कुन रहेछ भन्दा राणा थारू। यो चाहिँ तपाईँको लगभग लगभग 90% चाहिँ यो राणा थारू चाहिँ यो कैलाली जिल्लामा मात्रै छ है। कति रहेछ भनेको अहिले चाहिँ 60 पुग्यो। यो 60 मध्ये पनि सुन्छ है, 60 मध्ये पनि तपाईँको मैले भने नि आदिवासी जनजाति भनेको आदिम भनेको पहिलेदेखि बसोबास गर्दै यहाँ बसोबास यो देशमा बसोबास गर्दै आएको, जसको वेशभूषा संस्कृति अलगै भएको तर पिछडिएको जातिलाई आदिवासी जनजाति भनिन्छ। भनेको 2077 जेठ 5 गतेदेखि आदिवासीको जनसङ्ख्या कति के अरे सङ्ख्या कति पुग्यो भन्दा 60। अन्तिम कुन भन्नु त राणा थारू भयो है, यो त तपाईँले भन्न सक्नुहुन्छ। र यी 60 मध्ये पनि सुन्नुहोस् है, यो पिछडिको त भन्नु त भन्यो, 60 मध्ये पनि तपाईँको दुईटा जातिको चाहिँ आर्थिक अवस्था चाहिँ राम्रो छ भन्नाले कुन कुन बुझिन्छ भन्दा न्यावर्ग थकाली है। आदिवासीमा लगभग लगभग सबै पिछडिकै वर्ग हो, तर दुईटा जातिको चाहिँ आर्थिक स्थिति अलिकति सुदृढ भन्छ नि, अलिक स्ट्रङ छ। कुन कुन रहेछ? न्यावर थकाली भनेको हिमाली प्रदेशमा चाहिँ तपाईँको थकाली, अनि अन्यतिर भनौँ न पहाडी प्रदेशमा चाहिँ अलिक सम्पन्न भएको आदिवासी जनजाति कुन भन्छ चाहिँ न्यावर हो है। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु। अब यसै गरी है तपाईँको सुविधा वञ्चित आदिवासी भित्रको सुविधा वञ्चित जाति कति छ भनेर भन्दा तपाईँलाई थाहा होला कति पुग्यो र सुविधा वञ्चित? 15। अनि यसै गरी तपाईँको सीमान्तकृत जाति कति पुगेछ होला? सीमान्तकृत ल भन्नुहोस्, सीमान्तकृत जाति चाहिँ कति छ भन्दा चाहिँ तपाईँको 20 कति रहेछ? 20 ल भन्नुहोस्, कसैलाई थाहा छ यो सीमान्तकृत जाति भन्नाले के बुझिन्छ होला? ल भन्नु त, यो आदिवासी भित्र पनि सीमान्तकृत भन्ने चाहिँ भन्यो नि, यो चाहिँ के बुझिन्छ होला? ल अब मै बताउँछु, सीमान्तकृत भनेको के हो भने राज्यको हर क्षेत्रबाट अत्यन्तै पिछडिएको, अत्यन्तै पिछडिएको भनेको शिक्षा स्वास्थ्य खानेपानी यो छ नि हुन्छ नि, यो के भन्छ विकासको उज्यालै नपुगेको भन्नु, भनेको राज्यको हर क्षेत्रबाट अत्यन्तै पिछडिएको तर अत्यन्तै न्यून जनसङ्ख्या भएको जातिलाई के भनिन्छ भन्दा सीमान्तकृत जाति भनिन्छ। नेपालमा कति छ सीमान्तकृत जाति भन्दा चाहिँ 20 छन्। कतिवटा रहेछ? 20 छन् है। बुझ्नुभयो होला नि, सीमान्तकृत जाति भनेको राज्यको हर क्षेत्रबाट पिछे, हर क्षेत्र भने के हो? शिक्षा स्वास्थ्य खानेपानी होइन बाटोघाटो योबाट सबैबाट चाहिँ ओझेल परेको तर अत्यन्तै न्यून सङ्ख्या भएको जातिलाई के भन्छ? सीमान्तकृत जाति भनिन्छ। कतिवटा छ तपाईँको? कति छ भन्दा अहिले हामीले 20 भन्यौँ, र त्योभन्दा पनि अति नै अझ अति सीमान्तकृत जाति कति छ भन्दा 12 है। अहिले तपाईँलाई अहिले हामी अति अहिले हामीले ऊ भन्यौँ नि त्यो सुविधा वञ्चित जातिमा चाहिँ त्यो राणा थारू पनि पर्छ है, भनेपछि कति पर्यो भन्दा 15 चाहिँ 16 भयो है, 16 भयो। र अब यसै क्रममा अब म तपाईँलाई बताउँछु, यो नेपालबाट हराउन लागेको जाति अथवा लोपन हुन लागेको जाति चाहिँ कतिवटा छन्? 10 है। भनेपछि नेपालबाट हराउन लागेको जाति कति भने 10 छन्। कति रहेछ? 10 छन्। अब 10 छन् त भन्नु त भन्यो, अब के हो भन्ने सन्दर्भमा चाहिँ है कहिलेकाहीँ अथवा
तलका मध्ये हराउनलाको जातिमा कुन पर्दैन भन्ने सोध्न सक्छ. यसको चाहिँ एउटा रमाइलो सूत्र छ, त्यो कुराले हाँसेको छ है. मेरा कुराले हाँसो कि बकु, सूत्र लेख्नुहोस्। म यसको म अलिअलि अझ म विस्तृत रूपमा जान्छु. नेपालबाट यो जुन टोटल यो आदिवासी जनजाति चाहिँ कति भयो, 60 भयो. त्यो मध्येबाट पनि अथवा नेपालबाट हराउन लागेको जाति चाहिँ 10 छ. त्यो के भन्दा मे रा कुराले हाँसु कि बकु हो. मे भने के भन्दा मेचे, मे भने के रहेछ मेचे, रा भनेको राउटे. लेख्दै हुनुहुन्छ मैले भने यसको सूत्र मेरा कुराले हाँसु कि मे भनेको ल लेख्नु न त सूत्र लेख्नुहोस् पहिला अनि म यसको के मिनिङ बताउँछु. मेरा कुराले हाँसु कि बकु, मे भनेको मेचे, सुन्छ है, मे भनेको मेचे, रा भनेको राउटे, कुराले भने नि मेरा, मे भनेको मेचे, रा भने राउटे, कुराले भने कु भनेको कुसन्डा है, कुराले होइन कु भनेको कुसन्डा, रा भनेको राजी, सुन्नुहोस् है, रा भनेको के हो राजी, ले भनेको लेप्चा है, ले भनेको के रहेछ लेप्चा, हा भनेको हायो, सुन्नुहोस् है, हा भनेको हायो, सु भनेको सुरेल होइन, अनि हाँसो कि भनेको किसान, देख्नुभयो कि भनेको चाहिँ किसान, अनि ब भनेको बनकरिया, अनि कु भनेको कुसबाडिया. भनेपछि नेपालबाट लोपाउन लागेको जाति कतिवटा छन् भन्दा चाहिँ 10 छन्. कुन कुन भन्दा मेरा कुराले हाँसु कि भएको, मे भनेको मेचे होइन, रा भनेको राउटे, कु भनेको कुसुन्डा, रा भनेको राजी, ले भनेको लेप्चे, अनि हा भनेको हायु, सु भनेको सुरेल, कि भनेको किसान, ब भनेको बनकरिया, कि भनेको के अरे बक्कु भनेको कुसबाडिया. भनेको यी नेपालका 10 जाति चाहिँ एकदम लुप्त भनेको एकदम थोरै जनसङ्ख्या छ, कुनै पनि बेलामा चाहिँ त्यसरी हराउन सक्छ. जस्तै यो कोरोनाको महामारीले त्यो गाउँ भनौँ न त्यो उसको गाउँमै लायो भने यो जाति पनि हराउन सक्छ. ल यति कुरा त बुझ्नुभयो, बुझ्नुभयो. ल अब म तपाईँलाई बताउँछु नेपालमा प्रमुख 10 जातिहरूको बारेमा जानकारी गराउँछु है. नेपालमा टोटल जाति 125 होइन, आदिवासी जनजाति 60. अन्तिम आदिवासी जनजाति कुन भन्दा राणा थारू भन्यौँ हामीले 2077 जेठ 5 गतेदेखि होइन. अनि हराउन लागेको जाति कति रहेछ नेपालमा 10. अनि के रहेछ मेरा कुराले हाँसुकै भयो. त अब म तपाईँलाई जानकारी गराउँछु, सुन्नुहोस् है. अब के गराउँछु भन्दा यो नेपालका प्रमुख 10 जातिहरू है, यतातिर जाति उतातिर प्रतिशत लेख्नुहोस् है. त अब यसको पनि सूत्र लेख्नुहोस्, नेपालका 10 जातिका सूत्र के हुन् लेख्नुहोस्, लेख्नुहोस् छे बाम, लेख्नु है सूत्र छे बाम है, थाताने छे बाम थाताने, अनि कामु यारा लेख्नुहोस् है. नेपालका प्रमुख 10 जाति हो छे बाम थाताने कामु यारा, लेख्नु भयो सूत्र छे बाम थाताने कामु यारा. अब लेख्नु एकमा छे भनेको के रहेछ छेत्री, टोटल जनसङ्ख्याको 16.6 लेख्नुहोस्. छे भनेको छेत्री कति रहेछ 16.6% होइन, छे भनेको छेत्री कति 16.6%. अनि छे बा भनेको थियो नि, बा भनेको बाहुन अथवा ब्राह्मण, कति रहेछ 12.2%. अनि अर्को लेख्नुहोस् म भनेको मगर, मगरको चाहिँ लेख्नुहोस् 7.1. र कोष्टमा लेख्दा पनि हुन्छ जनजाति मध्येमा सबैभन्दा धेरै जनसङ्ख्या भएको भनेर लेख्नुहोस्. लेख्दै हुनुहुन्छ, मैले बिस्तारै भन्दैछु है, लेखिरहेछु सर. ल है त अब छे बाम म भनेको 7.1, म भनेको मगर 7.1%. अनि के अरे भने आदिवासी जनजाति मध्ये सबैभन्दा धेरै जनसङ्ख्याको भनेर कोष्टमा लेख्नु न. ल अब के भयो थाताने भनेको थियो नि, था भनेको थारू लेख्नुहोस्, थारू 6.3%. था भनेको कति, था भनेको थारू कति 6.3, ता भनेको तामाङ लेख्नुहोस् 5.8%, था भनेको थारू 6.6, ता भनेको तामाङ 5.8, नि भनेको नेवार लेख्नु, नेवार चाहिँ लेख्नु 5%, था ताने हो. अब मैले के भन्थे कामु एरा भन्थे, लेख्नु का भनेको कामी लेख्नु हजुर. तामाङ कति पर्सेन्ट भन्नुभयो, तामाङ चाहिँ त मैले 5.8 भने नि त,
थैंक यू सर हो अब मैले के भनेथे कामु एरा का भनेको कामी लेख्नुस् कामी चाहिँ कति छ भनेर लेख्नु 4.8% र कोषमा यो पनि लेख्नुस् नेपालका 23 वटा दलित मध्ये सबैभन्दा धेरै जनसङ्ख्या भएको नि कामी सुन्नुभयो होला नि परियार भनेर सुन्नुभयो होला होइन सार्की अरू अरू इत्यादि सुन्नुभयो होला चमार डोम आदि इत्यादि सुन्नुभयो होला भनेपछि नेपालमा 23 वटा लोअर कास्ट भनौँ न अहिले त सबै उत्तिकै भनिन्छ तैपनि भन्नुपर्दा होइन भनेको नेप दलित भन्छ नि 23 वटा दलित मध्ये सबभन्दा धेरै जनसङ्ख्या भएको नै कुन हो भन्दा चाहिँ कामी हो सबभन्दा धेरै जनसङ्ख्या ल भन्छु दलित भित्रको पनि सबैभन्दा तल्लो अझ दलित कुन होला ल भन त 23 वटा दलित त बुझियो लोअर कास्ट भन्छ नि अङ्ग्रेजीमा त्यो दलित भित्रको पनि सबैभन्दा तल्लो जाति चाहिँ कुन होला एनी गेसेस बादी है त त्यसपछि मु भनेको मुसलमान लेख्नु मुसलमान भनेको मुस्लिम के चुरेटाहरू मुस्लिम चाहिँ लेख्नु 4.4% मुस्लिम कति 4.4% अनि या होइन या भनेको यादव तराईको सबभन्दा धेरै जनसङ्ख्या भएको छ यादव लेख्नुहोस् यादव चाहिँ कति छ भन्दा 4% लेख्नुहोस् या होइन कामु या र का भनेको कामी होइन मु भनेको मुसलमान या भनेको यादव 4.4% अब रा भनेको राई लेख्नु 2.3% भनेको टोटल नेपालमा 125 जाति मध्येमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जाति 10 वटा छन् त्यसको सूत्र के रहेछ छे बामा था ताने कामु या छे भनेको क्षेत्री होइन राई कति भन्नुभयो सर राई भनेको 2.3% यति त बुझ्नु भयो नि त नेपालका प्रमुख 10 जातिहरू है र अब म तपाईँलाई के जानकारी गराउँछु भन्दा अब सबैभन्दा थोरै जनसङ्ख्या भएका 5 जातिहरू लेख्नुहोस् त्यो चाहिँ 10 भयो नेपालको 125 जाति मध्येमा सबैभन्दा थोरै जनसङ्ख्या भएका 5 वटा जातिहरू लेख्नुहोस् अब यसको सूत्र चाहिँ के हो भनेर लेख्नुहोस् कुनुरा कुनुरा कलो भनेर लेख्नुहोस् कुनुरा कलो नेपालमा सबैभन्दा थोरै जनसङ्ख्या भएको जाति कुनुरा कलो है यता जाति लेख्नुहोस् उता चाहिँ जनसङ्ख्या लेख्नुहोस् थोरैदेखि धेरै होइन थोरैदेखि धेरै क्रमशः सबैभन्दा थोरैदेखि अब धेरै क्रमशः अब लेख्नु कु भनेको कुसुन्डा लेख्नुहोस् जम्मा 273 जना है पछिल्लो जनगणना 2068 जनगणना अनुसार चाहिँ नेपालको सबैभन्दा थोरै जनसङ्ख्या जाति कुन चाहिँ कुसुन्डा कति 273 जना है अनि त्यसपछि नु भनेको नुराङ नुराङ चाहिँ 278 है नुराङ जाति 278 र यो पनि जानकारी होस् यो हिमाली प्रदेशको सबैभन्दा कम जनसङ्ख्या भएको जाति नै नुराङ हो यो कुसुन्डा चाहिँ पहाडी प्रदेशको सबैभन्दा कम जनसङ्ख्या भएको जाति होइन अनि नुराङ चाहिँ हिमाली प्रदेशको सबैभन्दा कम जनसङ्ख्या भएको जाति कति रहेछ 278 अब रा भनेको राउटे है राउटे चाहिँ कति भन्दा 278 लेख्नुहोस् के अरे सरी 618 होला नि 618 है भनेको कुसुन्डा 273 नुराङ 278 र कुसुन्डा चाहिँ कति 618 अनि त्यसपछि लेख्नु कलार भनेर लेख्नुहोस् त्यसपछि चौथोमा कलार यो कलार चाहिँ फेरि तराई प्रदेशको सबभन्दा धेरै थोरै जनसङ्ख्या भएको जाति 1077 तराई प्रदेशमा बसोबास गर्ने मध्ये सबैभन्दा थोरै कम पपुलेसन भएको जाति चाहिँ कुन हुनु कलार अनि अर्को लेख्नु लोहोरुङ लेख्नुहोस् कुनुरा कलो लेख्नु लोहोरुङ लोहोरुङ चाहिँ 1153 लेख्नुहोस् 1153 यो लोहोरुङ भनेको के हो भनेर भन्नुपर्दा राईहरूको 28 वटा जाति छन् उपजाति छन् त्यो 28 वटा उपजाति मध्ये सबैभन्दा थोरै जनसङ्ख्या भएको मात्रै राईभित्रको लोहोरुङ हो यो चाहिँ तपाईँको इलाम र सङ्खुवा सहबाहेक कहीँ कतै पाइँदैन जुन जानकारी भनेपछि नेपालका कलारको कति भनिसक्यो कलारको चाहिँ तपाईँको 1077 हामीलाई चाहिँ यो सोध्न सक्छ है त हजुर लोहोरुङ लोहार होइन लोहोरुङ 1153 लोहोरुङ चाहिँ 1153 अब सुन्नुहोस् है आज हामीले यो जन यो जाति धर्म संस्कृति जाति सिध्याउनुपर्छ है अब म तपाईँलाई के कुरा जानकारी नलेख्नुहोस् है त्यो तपाईँलाई ह्यान्डसटमा पनि त्यो प्रोभाइड गर्न सक्छौँ म चाहिँ यो कुन कुन जाति चाहिँ कहाँ कहाँ बस्छन् भनेर भनिदिन्छु सुनेर मात्रै बहनुहोस् अनि त्यो जातिभित्रका विविध कल्चरहरू छन् त्यो चाहिँ हामी चाहिँ लेखाउँछौँ होइन अब के चाहिँ सुन्नुहोस् भन्दा चाहिँ कुन कुन जाति कहाँ कहाँ बस्छन् भने सुनेर मात्रै बस्नुहोस् है यो यहाँ चाहिँ अब लेखेर सम्भव छैन होइन सुनेर बस्नुहोस् ह्यान्डसटमबाट प्रोभाइड गरिन्छ मजाले चाहिँ आफ्नो दिमागमा मस्तिष्कमा राख्नु है त म अब सुदूरपश्चिमबाट कुन कुन जाति कहाँ कहाँ बस्छन् भन्ने एउटा उताबाट म तपाईँलाई बेली विस्तार लगाउँदै है सबैभन्दा पछि दार्चुला तपाईँको ब्यास जाति भन्ने सुन्नुभएको छ कसैले ब्यास भने छ सर ब्यास चाहिँ सौका पनि भन्छ त्यो ब्यास जाति चाहिँ
नेपालको दार्चुला जिल्ला बाहेक कहीँ कतै पाइँदैन ब्यास भनेको कहाँ दार्चुला यो यो टिप्न सक्नु भने टिप्नु होइन नटिप्दा पनि केही फरक पर्दैन है सुनेर मात्रै बस्नु यो सम्भव छैन ब्यासलाई चौका पनि भन्छ यो जाति चाहिँ तपाईँको दार्चुला जिल्लामा मात्रै पाइन्छ है अनि यसै गरी तपाईँलाई भन्नुपर्दा त्यो राजी छ नि राजी त्यो अहिले हामीले लोकल राजी चाहिँ तपाईँको दाङ र बर्दियामा मात्रै पाइन्छ र नेपालगञ्ज पनि केही मात्रै भन्नु दाङ र बर्दिया मात्रै पाइन्छ राजी अनि यसै गरी तपाईँको चिडीमार है चिडीमार भन्ने जाति पनि तपाईँको नेपालगञ्जमा मात्रै पाइन्छ अथवा बाँके जिल्लामा पनि जानकारी रहोस् अनि यसै गरी तपाईँको अर्को डोल्पो भन्ने सुन्नुभयो होला यो डोल्पा जिल्ला मात्रै पाइन्छ डोल्पा जाति है डोल्पा जिल्ला मात्रै पाइन्छ यसपछि मुगाली भनेको मुगु जिल्ला मात्रै पाइन्छ अनि तरारी मगर भन्ने जाति पनि तपाईँको यो डोल्पा जिल्ला मात्रै पाइन्छ यो पनि जानकारी रहोस् अनि यसै गरी थारू है राणा थारू अहिले हामीले कुरा आयो नि त्यो यो नेपालको 60 ऊ चाहिँ यो चाहिँ कैलाली जिल्लामा मात्रै अनि त्यसपछि थारू है थारू चाहिँ खास गरी चाहिँ पश्चिम तराईमा पश्चिम तराई भन्नाले चाहिँ बाँके बर्दिया कैलाली कञ्चनपुर दाङ है यो जिल्लामा चाहिँ थारूहरू भने पश्चिम तराईको जिल्लामा चाहिँ थारूहरू बेसी छन् है कुन कुन छन् भन्दा मैले भने बाँके बर्दिया कैलाली कञ्चनपुर दाङमा चाहिँ थारूहरू चाहिँ हुन्छन् जुन चाहिँ थारूहरू पनि थुप्रै छ जस्तो यो कैलालीकोलाई राणा थारू भइगयो होइन त्यो दाङतिरलाई चाहिँ तपाईँको यो ऊ पनि भन्छन् मैले ठ्याक्कै बिर्सेँ जे होस् यो बाँकेतिर त देसारी थारू भन्छन् होइन यो थारूहरू पनि थुप्रै उनीहरू छन् कि त्यो जातिभित्र पनि प्रजातिहरूभित्र छन् यो जे होस् पश्चिम तराईमा पाइन्छ बढी मात्रामा थारूहरू चाहिँ है अनि यसै गरी तपाईँलाई भन्नुपर्दा राउटे है राउटे चाहिँ मुख्य पाइन्छ सुर्खेत दाङ सल्यान कारीकोट यो चाहिँ कसको भन्दा चाहिँ राउटेको अब त्यसपछि आयो हाम्रो के आयो राउटेपछि कुसुन्डा आयो नि सबैभन्दा बढी कुसुन्डा चाहिँ नेपालमा सबभन्दा कम जनसङ्ख्या भएको सबभन्दा धेरै कुसुन्डा चाहिँ दाङ जिल्ला छ दाङ सल्यान प्युठानतिर चाहिँ कुसुन्डा पाइन्छ यो जानकारी रहोस् अब यसै गरी तपाईँको हिमाली प्रदेशमा सुन्नुभयो होला थकारी है यो थकारी चाहिँ तपाईँको मुस्ताङको थाक खोला मात्रै अनि तपाईँको यसै गरी अर्को भन्नुपर्दा छन्त्याल भन्ने जाति है यो छन्त्याल चाहिँ तपाईँको म्याग्दी म्याग्दी जिल्लामा चाहिँ बढी पाइन्छ हुन त उसमा पनि होला बाग्लुङमा नि छन्त्यालको मुख्य थलो भनेको चाहिँ म्याग्दी नै हो अब मगर है मगरहरूको मुख्य थलो भनेको चाहिँ तपाईँको यो मध्य पहाडी चाहिँ जिल्लाहरू पर्छ त्यसमा पनि गण्डकी लुम्बिनी धौलागिरी राप्ती अञ्चलका पहाडी जिल्लाहरूमा चाहिँ मगरहरू मगरा क्षेत्र अझ भन्नै पर्दा तपाईँको यो पाउने पाल्पा रोल्पा होइन बाग्लुङ तनु गोर्खा कास्की स्याङ्जा होइन यी जिल्लाहरूमा चाहिँ बढी चाहिँ सल्यान भनौँ न यो मगरहरूको अनि गुरुङको मुख्य तपाईँको भनेको तिनवटा जिल्ला जनाउँछ गुरुङको मुख्य क्षेत्र नै तपाईँको लमजुङ हुन्छ लमजुङ कास्की र स्याङ्जा है खास क्षेत्र है मैले हल्का रूपमा भन्दैछु त्यसै गरी तपाईँले दुरा भन्ने सुन्नुभयो होला यो दुरा जाति चाहिँ मुख्य गरी चाहिँ तपाईँको दुरा डाँडा लमजुङ लमजुङको दुरा डाँडामा दुराहरू बढी पाइन्छ त्यसो त तनहुँको सिसाघाटमा पनि पाइन्छ तर दुरा डाँडा नै हो अनि त्यसपछि तपाईँले कुमाले भन्ने सुन्नु होला है यो जुन भाँडा बनाउने यो कुमालीको मुख्य नेपालको बसोबास क्षेत्र चाहिँ तपाईँको पर्वत धादिङ चाहिँ विशेष हो र अर्को चाहिँ दोलखा पर्वत धादिङ र दोलखा चाहिँ विशेष रूपमा चाहिँ यो उहरू पाइन्छ कुन जाति भन्दा चाहिँ कुमाले है अनि त्यसै गरी तपाईँको अर्को माझी है माझी जातिहरू चाहिँ धेरै जसो नदीको किनारमै हुन्छन् तराई बेल्टको नदीको किनारमा बस्छन् माझीहरू अनि दराई भन्ने जाति सुनाएर जाँदै माझी जस्तै जस्तै हो यो दराईको लागि चाहिँ नेपालको मुख्य बसोबास क्षेत्र भनेको तपाईँको तनु र तपाईँको चितवन है दराईकै मुख्य बसोबास तनु र चितवन अब रह्यो तपाईँको अब तामाङ तामाङहरूको मुख्य बसोबास क्षेत्र भने चाहिँ तपाईँको यो बागमती नदीको किनारहरू हुन्छ भन्नै पर्दा तपाईँको रसुवा नुवाकोट धादिङ होइन काभ्रे पलानचोक सिन्धुपाल्चोक दोलखा रामेछाप सिन्धुली र मकवानपुर यो चाहिँ यो भन्छ के उसको खास जिल्ला तामाङहरूको अनि तपाईँले चेपाङ भन्ने सुन्नुभयो होला है चेपाङको मुख्य तपाईँको क्षेत्र भनेको आदिवासी कुन जिल्लाको भन्दा यो उसकै हो के भन्छ धादिङ है चेपाङको मुख्य थलो भनेको धादिङ गोर्खा चितवन र मकवानपुर है त्यसै गरी नेवार है नेवारको मुख्य बसोबास क्षेत्र भनेको भनेर पनि काठमाडौँ उपत्यका भनेको काठमाडौँ भक्तपुर र ललितपुर नेवार अनि नेवारै जस्तो एउटा जाति हुन्छ त्यसलाई भन्छ पहरी है पहरी जातिको मुख्य
पहाड़ी जाति के मुख्य जिला काप्रे प्रांत अनि तपाईले एउटा हेलम्बो भन्ने सुन्नु होला, हेलम्बोको बासीलाई होल्मो भन्छ क्या, हेल्मो त्यो होल्मो जातिको मुख्य बसोबास क्षेत्र भनेको चाहिँ हेलम्बो नै हो है। अनि यसै क्रममा अर्को भन्नुपर्दा तपाईँले सुन्नुभयो होला जिरेल है, जिरेल सुरेल र थामी जातिको मुख्य बसोबास क्षेत्र भने कुन जिल्ला हो भन्दा चाहिँ यो चाहिँ दोलखा है। अनि हायु हायुको चाहिँ तपाईँको हायु जातिको मुख्य बसोबास क्षेत्र भनेको रामेछाप र सिन्धुली आयु। अनि तपाईँले सुनवार भने सुनवार सुजाति यो राई जातिको एउटा जाति हो, सुनवारको मुख्य क्षेत्र भनेको ओहलढुङ्गा रामेछाप है सुनवारको मुख्य। अनि त्यसपछि दनुवार भने सुनवाला, दनुवारको मुख्य जिल्ला भनेको तपाईँको सिन्धुली हो, त्यसो त रामेछापमा पनि छ। अनि यसै गरी तपाईँको अर्को एउटा जाति छ तपाईँको यो चाहिँ उसमा मात्रै पाइन्छ मकवानपुर जिल्लामा ल भन्नुहोस् न, नेपाल एउटा यस्तो जाति छ त्यो छ महिना वनमा छ महिना घरमा बस्ने एउटा जाति छ कुन होला ल भन्नु त, कसैले पढ्नु भएको छ? यो चाहिँ मकवानपुर जिल्लामा घरमा बस्ने जाति, यो चाहिँ मकवानपुर उसमा मात्रै पाइन्छ है, यो पनि जानकारी रहोस्। अब भन्नै पर्दा अब शेर्पा, शेर्पा जातिको मुख्य थलो भनेको चाहिँ सुन्नुहोस् मात्रै हेर्नुहोस् है, सोलो बनकरिया भने चाहिँ तपाईँको मकवानपुरमा मात्रै पाइन्छ है। अनि शेर्पा, शेर्पा जातिको मुख्य थलो भने चाहिँ उनै हो सोलुखुम्बु हो, त्यो बाहेक सोलुखुम्बु ओहलढुङ्गा सङ्खुवा सभा र ताप्रेजुङ शेर्पाको चाहिँ है। अनि यसै गरी अब राईको, राईको मुख्य बसोबास क्षेत्र भनेको तपाईँको भोजपुर खोटाङ होइन, राईको भोजपुर खोटाङ अनि त्यसपछि उदयपुर र इलाम राईको। अनि लिम्बूको चाहिँ मुख्य चाहिँ तपाईँको पाँच थर, सुन्नुहोस् है लिम्बूको पाँच थर हो, अनि त्यसपछि ऊ पनि हो के भन्छ इलाम पनि हो र ताप्लेजुङ पनि हो लिम्बूको। अब जस्तै तपाईँको गनगाई अथवा मण्डलको मुख्य क्षेत्र भनेको कुन चाहिँ हो भन्नु होला भने यो चाहिँ मोरङ हो है। अनि यसै गरी तपाईँले सुन्नुभयो होला धिमाल, यो धिमालको पनि यो मोरङ झापा सुन्नुभयो होला। अनि यसै क्रममा भन्नु पर्दा तपाईँ किसान भनेर सुन्नुभयो होला, यो भन्नु चाहिँ किसान भन्छन् तर लेख्ने बेला चाहिँ उराव भनेर लेख्छन् के, यो जाति पनि झापा। अनि लेख्न चाहिँ मेचे लेख्छ तर कोष्टमा चाहिँ उनीहरू के लेख्छ बोडो भनेर, यो पनि झापा। मेचे कोचे उतै नै हो है, कोचे भनेको राजवंशी यो पनि झापा नै हो है। हामीले लेप्चा भनेको थियौँ नि, लेप्चा भन्ने जाति चाहिँ कहाँ पाउँछ इलाममा। अनि अर्को थुदाम भन्ने एउटा जाति छ त्यो चाहिँ ताप्लेजुङमा मात्रै पाउँछ। यसै गरी अर्को तोप्ले गोला भन्ने एउटा जाति छ त्यो पनि तपाईँको यो ताप्लेजुङमा मात्रै पाइन्छ है। यो चाहिँ तपाईँको यो मुख्य नेपालका चाहिँ यो जातिहरू है यो कुरा गरेँ। अब यो जातिहरूको यो हामी यो धर्म संस्कृति विभिन्न कल्चरहरू छ के यसका विभिन्न। सर गनगाई मण्डल चाहिँ कहाँ भन्नुभयो? मण्डल चाहिँ तपाईँको मोरङ, मोरङ र झापा तर खास उनी मोरङमै हो। गनगाई पनि त्यही भन्नुभयो हैन? गनगाई र ऊ चाहिँ मण्डल भन्नु चाहिँ एउटै हो, त्यो त्यो पनि तपाईँको झापामै हो, मोरङ झापा सर। हजुर है, यो त तपाईँले बुझ्नुभयो होला। अनि एउटा सतार भन्ने जुन जाति छ यो पनि मोरङ र झापा हो है। ल अब म हामीसँग अब आधा घन्टा टाइम छ, अब के लेख्नुहोस् भने विभिन्न जातिका अनौठा चालचलन भनेर एउटा टपिक लेख्नु त, म बिस्तारै महत्त्वपूर्ण कुराहरू बताइदिन्छु। विभिन्न जातिका अनौठा चालचलनहरू भनेर लेख्नु, लेख्नुभयो अनौठा चालचलनहरू यस्तो छ के। ल अब म तपाईँलाई केही कुराहरू म जानकारी गराउँछु है त। नेपालको कुन जातिले चाहिँ के गर्छन् भन्नुहोला भने है नयाँ वर्षको दिन है, नेपालको कुन जातिले नयाँ वर्षको दिन हो पुरानो आगो निभाएर नयाँ आगो बाल्ने चलन छ ल भन्नु त, त्यो लेख्नु होला। नेपालको एउटा यस्तो जाति छ जुन पुरानो आगो निभाएर नयाँ आगो बाल्ने चलन छ, म तपाईँलाई जानकारी गराउँछु। यिनीहरू जाति के छ, एउटा गिदरी भन्ने एउटा चाहिँ ऊ हुन्छ होइन, घाँसे हो, अनि त्यो गिदरीको त्यो रुखको उसलाई चाहिँ तपाईँको रगटेर सुकेको त्यो जुन छ नि त्यसको त्यो काठ रगटेर आगो निकाल्छन् कि, त्यो कुन जाति होला थाहा छ तपाईँलाई? नयाँ वर्षको दिन चाहिँ नयाँ आगो बाल्ने चाहिँ जाति कुन होला? दराई जाति लेख्नुहोस्, दराई जाति। अनि नेपालको जङ्गलमा चाहिँ घुमन्ते जीवन बिताउने दुईटा जाति कुन कुन होला लेख्नुहोस्? जङ्गलमा ऊ बनाउने के घुमन्ते जीवन बिताउने,
कुसुन्डा छ महिना वनमा छ महिना घरमा मात्रै हो, तर बाह्रै मास चाहिँ तपाईँ वन जङ्गलमा बिताउने जाति चाहिँ कुन भन्दा कुसुन्डा र राउटे है। र वनकरिया त छ महिना वनमा छ महिना घरमा बिताउँछ। सुन्नुहोस् अन्नपातले पुगुन्जेल चाहिँ घरमै बस्छ, अनि अन्नपात सकेपछि सब परिवार चाहिँ कहाँ जान्छ जङ्गलमा जान्छ। यदि तपाईँको केही पनि पाएन भने राजा कमीलाई भुटेर खाने जाति पनि त्यही नै हुने हो है। ल भन्नुहोस् अनि कुन यो जातिलाई चाहिँ कारभोटे भनेर पनि चिनिन्छ नेपालको कुन जातिलाई? त्यो चाहिँ लोमी जातिलाई है। मैले भन्नुपछि यो सङ्घर्ष मात्रै पाइन्छ, लोमी जातिलाई के भनिन्छ भन्दा कारभोटे भनेर मात्रै चिनिन्छ है। कुनलाई? लोमी जातिलाई है। यो यस्ता यस्ता उहरू छन्। ल अब चाहिँ के लेख्नु भन्दा जन्म संस्कार भनेर लेख्नुहोस् त, जन्म संस्कार भनेर लेख्नुहोस् त, विभिन्न जातिको जन्म संस्कार लेख्नु भयो। ल म खास खास कुरो भन्छु है, चार पाँचवटा महत्त्वपूर्ण कुरा जन्मिँदा के गर्छन् म लेख्नु है। अब सुन्नुहोस् नेपालको कुन जाति जन्मेकै दिन चाहिँ न्वारन गर्ने जाति कुन हो भनेर लेख्नु त। नेपालको अहिले हामीले 125 जाति भन्यो, नेपालको कुन जाति यस्तो छ जुन चाहिँ जन्मेकै दिन चाहिँ न्वारन गर्ने जाति कुन होला? ल भन्नुहोस् त्यो जाति जो लेख्नु, ब्यासी जाति है। मैले भन्थेँ दार्चुला मात्रै पाइन्छ, ब्यासी जाति चाहिँ जुन दिन जन्मे त्यो दिन के गर्छन् भन्दा चाहिँ के गर्छन्? न्वारन गर्छन्। थाहा भयो यहाँहरूलाई कुन जाति रहेछ? ब्यासी जाति। अनि यसै गरी लेख्नुहोस् त्यो नव शिशुलाई, त्यो जन्मिएको नव शिशुलाई के गर्छन् भन्दा एक रुपियाँ र एक इँटा दिने चलन कुन जातिमा छ भनेर लेख्नु। त्यो जन्मिएको शिशुलाई एउटा इँटा र एक रुपियाँ दिने कुन जाति भन्दा मारवाडी जातिमा है। अनि अर्को जाति चाहिँ तपाईँको छोरा जन्मे भाले काट्ने, छोरी जन्मे चाहिँ पोथी काट्ने जाति कुन हो भनेर भन्नु त। छोरा जन्मे भने भाले काट्ने, अनि छोरी जन्मे भने पोथी काट्ने जाति कुन होला? त्यो जाति चाहिँ हो तपाईँको दुरा जाति। कुन जाति रहेछ? दुरा जाति है। अब सुन्नुहोस् छोरी जन्मे भने तिन दिनमा न्वारन गर्ने, छोरा जन्मे भने चार दिनमा न्वारन गर्ने जाति कुन होला? ल भन्नु त, छोरी जन्मे भने तिन दिनमा न्वारन गर्ने, छोरा जन्मे भने चार दिनमा न्वारन गर्ने जाति कुन होला? लिम्बूको पनि गर्छ सर त्यो त। होइन त्यस्तो कुरा होइन, लोकसेवाले मानेको हुनु पर्यो नि। राई जातिले, राई जाति छोरा जन्मे चार दिनमा, छोरी जन्मे तिन दिनमा है। अनि अर्को एउटा जाति छ, सुन्नुहोस् बच्चा जन्मेको तेस्रो दिनमा सुन्नुहोस् है रक्सी खुवाएर सुत्केरी चुक्याउने जाति कुन हो भने सोध्न सक्छ। बच्चा जन्मेको तिन दिनमा होइन, तिन दिनपछि के गर्छन् भने रक्सी खुवाएर सुत्केरी चुक्छन्, त्यो होइन लेप्चा जाति। कुन जाति रहेछ? लेप्चा जाति। अनि अर्को लेख्नु, लेप्चा लेप्चा लेप्चा, यो हामीले इलाम जिल्ला भनेको थियो नि। सुन्नुहोस् नेपालमा एउटा यस्तो जाति छ जुन जातिको बच्चा जन्माउँदा त्यो बच्चाको गोडामा न्याउरी मुसाको बलि दिने जाति कुन हो भनेर लेख्नुहोस्। नेपालको त्यो कुन जाति हो जुन जाति जन्माउँदा त्यो बच्चा जन्मिसकेपछि त्यो नयाँ नव जन्मेको नव शिशुको त्यो गोडामा न्याउरी मुसाको बलि दिने चलन कुन जातिमा रहेको छ? त्यो चाहिँ लेख्नु बन्जारा जाति। कुन जना जाति रहेछ? बन्जारा जाति चाहिँ यस्तो चलन छ है। कुन जातिमा रहेछ भने बन्जारा जातिमा। अनि अर्को सुन्नुहोस् है, छोरा जन्मे सुन्नुहोस् है बच्चाको नाइटो झरेको दिन सुत्केरी चोख्याउने चलन कुन जातिमा रहेको छ भने सोध्न सक्छ। बच्चाको नाइटो झरेको दिन सुत्केरी चोख्याउने चलन कुन जातिमा रहेको, त्यो चाहिँ लेख्नु राउटे जाति लेख्नु है। कुन जाति रहेछ? राउटे जाति। ल अब यो जन्म संस्कार सकियो, अब मृत्यु संस्कार भनेर लेख्नु त। जन्म संस्कार पछि मृत्यु संस्कार भनेर लेख्नु त, लेख्नु भयो होइन, लेख्नु भयो मृत्यु संस्कार भनेर। हजुर सर, भाले छोरी जन्मे पोथी काट्ने जाति चाहिँ कुन चाहिँ हो रे? ड्याङ्गे लाएर दुरा जाति के। ल अब मृत्यु संस्कार यही थियो नि कल्चर, हाम्रो धर्म संस्कृति ल कल्चर। सुन्नुहोस् है, अब मरेको है, अब जन्मेको कुरा सकेपछि अब मरेको कुरा हामी लेखौँ। जतिसुकै गरिब भए पनि सुन्नुहोस् है, जतिसुकै गरिब भए पनि
त्यो मर्ने व्यक्तिको नाउँमा चौतारा लाउने चलन कुन जातिमा रहेको छ भनेर लेख्नु। जतिसुकै गरिब कुन होला भन्नुहोस् त्यो जाति यो थामी जाति चाहिँ कहाँ चाहिँ बसमा छुट्टो भयो भन्दा अहिले हामीले के भनेको दोलखा भनेको सर अनि हाम्रोमा नि लाउँछ त सर लिम्बूहरूको त्यो लिम्बूहरू तपाईँको पास्टर हो कि उसको घर हो नि सर होइन होइन लाउन त लाउला सुन त्यो थामी चाहिँ एकदम अनिवार्य तपाईँहरूको अनिवार्य छैन होला नि त थामी जाति के भन्नुभयो जति गरिब भए नि जति गरिब भए पनि त्यो मर्ने व्यक्ति नाममा चौतारा लाउनै पर्ने चलन कुन जाति भन्दा थामी जाति त्यो लिम्बूले लाउन त लाउला कसैले आफ्नो इच्छाले स्वेच्छाले ला होला नि त कुरो त्यसो हो नि त फेरि जहाजमा लिम्बु भनेर लागेन होला फेरि गोलखाडी होला नि त फेरि है उसले माने चाहिँ के हो भन्दा चाहिँ कुनले चाहिँ थामी जाति। अब सुन्नुहोस् अब यो सोधेको क्वेसन पनि सोध्न सक्छ त्यो मान्छे मऱ्यो भने कुखुराको चल्लासँगै गाड्ने चलन कुन जातिमा छ भनेर यो दुई वर्ष अगाडि लोकसेवा कुन मान्छेको जाति मर्दा त्यो मान्छेको लाससँगै कुखुराको चल्ला पनि गाड्ने चलन छ जस कुरो त बुझ्नुभयो नि त क्वेसन त जुन मान्छे मरेपछि कुखुराको चल्लासँगै गाड्ने चलन कुन जातिमा छ भन्दा त्यो चाहिँ सतार जाति अहिले मैले भन्थेँ नि सतार चाहिँ नेपालमा मोरङ र झापामा बढी मात्रामा पाइन्छ। ल अर्को लेख्नुहोस् मान्छे मरिसकेपछि ध्यान दिएर सुन्नुहोस् है मान्छे मरिसकेपछि त्यो मान्छेको लासलाई टुक्रा टुक्रा पारेर गिद्धलाई खुवाउने चलन कुन जातिमा रहेछ ल भन्नु यो डोल्पा जाति चाहिँ मान्छे मरिसकेपछि त्यो लासलाई टुक्रा टुक्रा पारेर केलाई गिद्धलाई खुवाउँछन् र एउटा जानकारी होस् नेपालको हिमाली प्रदेशमा चाहिँ तपाईँको बोन्पो भन्ने धर्म मान्छ के बोन्पो धर्म भनेको तिब्बतको लोकल धर्म हो र सबैभन्दा बढी बोन्पो धर्म माने भनेको डोल्पो जिल्लामा हो र नेपालको अधिकांश हिमाली जिल्लामा चाहिँ खास यस्तै खालको चाहिँ यो कल्चर छ है यो जानकारी र अब सुन्नुहोस् महिलाको लासलाई तेल लगाएर गाड्ने चलन कुन जातिमा रहेको छ महिलाको लासलाई तेल लगाएर लोग्ने मान्छेको होइन महिलाको लासलाई तेल लगाएर गाड्ने चलन कुन जातिमा रहेको जस क्वेसन त बुझ्नु भयो नि त्यो जाति चाहिँ हो लेख्नुहोस् त्यो जाति चाहिँ हो तपाईँको धिमाल जाति कुन जाति रहेछ धिमाल जाति ल अर्को क्वेसन सोध्नुहोस् है यो मरेकै बारेमा अब हामी त्यसै बिहेको बारे सोध्छ सुन्नुहोस् है नेपालको कुन जातिको सुन्नुहोस् है लोग्ने मान्छे मर्दा चाहिँ घोप्टो पारेर गाड्छ स्वास्ने मान्छे मर्दा चाहिँ उत्तानो पारेर गाड्ने चलन कुन जातिमा रहेको छ ल भन् लेख्नु त लोग्ने मान्छे मर्दा चाहिँ घोप्टो पारेर गाड्ने अनि स्वास्ने मान्छे मर्दा चाहिँ उत्तानो पारेर गाड्ने चलन कुन जातिमा रहेको छ क्वेसन त बुझ्नु भयो होला नि कम्तीमा एटलिस्ट अनि त्यो जाति हो लेख्नु थारू है लोग्ने मान्छे मऱ्यो भने घोप्टो पारेर गाड्ने स्वास्ने मान्छे मऱ्यो भने चाहिँ उत्तानो पारेर गाड्ने चलन कुन जातिमा छ भन्दा त्यो चाहिँ थारू जाति र अर्को लेख्नुहोस् नेपालको कुन जाति मर्दा उसको सम्पूर्ण श्री सम्पत्ति पनि त्यो लासैसँग गाडिन्छ कुन होला भन्नु नेपालको कुन जाति मर्दा फेरि उसको सम्पूर्ण श्री सम्पत्ति यस एक्ज्याक्टली राउटे राउटे मर्दा चाहिँ उसको सम्पत्ति हुन्न एउटा टोपी हुन्छ झोला हुन्छ अनि त्यहीसँग गाडिन्छ धेरै सम्पत्ति भयो आवेसँग राख्ने कुन जाति भन्दा राउटे अर्को लेख्नुहोस् मर्दा कान्छो छोराले मात्रै क्रिया बस्न पर्ने नेपालको कुन जातिमा यस्तो चलन रहेछ अरू जतिसुकै छोरा होस् कान्छो छोराले मात्रै त्यो मर्दा चाहिँ तपाईँको क्रिया बस्न पर्ने चलन कुन जातिमा त्यो चाहिँ यो लेख्नु दनुवार जातिमा कुन जातिमा भन्दा चाहिँ दनुवार जातिमा चाहिँ यस्तो प्रचलन रहेछ है ल अर्को लेख्नु होला त्यो मान्छे मर्दा बन्दुक पड्काउने चलन कुन जातिमा रहेको छ ल भन्नुहोस् त मान्छे मर्दा बन्दुक लिम्बू यस लिम्बू जातिमा है अनि तपाईँले यो सुन्नु भएको छैन के हो म्युट भइरहेछ के हो छ सर अहिले नि अर्कैको हो कि भनेर नभनेको सर मैले त लिम्बू जातिमा लिम्बू जाति अनि सुन नेपालको एउटा यस्तो जाति छ यदि घरभित्र मान्छे मर्यो भने ढोकाबाट लास निकाल्न नहुने झ्याल छ भने झ्यालबाट लास निकाले छैन भने भित्तै फुटाएर लास निकाल्नु पर्ने चलन कुन जातिमा रहेको छ धेरैपल्ट सोधेको क्वेसन है यदि घरभित्र मान्छे मर्यो भने है तपाईँको ढोकाबाट चाहिँ निकाल्न नहुने झ्याल छ भने झ्यालबाट लास निकाल्ने यस एक्ज्याक्टली कुन भन्दा लेप्चा कुन जातिमा रहेछ लेप्चा जातिमा यस्तो खालको चलन रहेको छ है अनि कुन जातिको मान्छे मर्दा चाहिँ त्यो मलामीले दुई पटक नुहाउने गर्छन् होला नेपाल कुन जातिको मानिस मर्दा दुई पटक नुहाउने गर्छन् ल भन्नुहोस् त्यो चाहिँ हो राजवंशी है
राजवंशीको मलामीले चाहिँ दुई पटक, सामान्यतया मलामी त एक पटक नहुन्छन् तर राजवंशीले चाहिँ दुई पटक नहुने चलन छ। ल अब हामी अन्तिम च्याप्टरतिर गयौँ, हामी 10-15 मिनट जति बाँकी छ, अब अन्तिम च्याप्टर है। अब हामीले जन्म पनि लेख्यौँ, मृत्यु लेख, अब विवाह संस्कार भनेर लेख्नु। यो मर्दा कान्छो छोराले मात्रै क्रिया बस्ने कुन जाति भन्नुभएको थियो? दनुवार जाति। अब विवाह संस्कार अन्तिम लेख्नु, विवाह संस्कार है। ल विवाह संस्कार, अब सुन्नुहोस् विवाह संस्कारको कुरा गर्नुपर्दा यो हिन्दू संस्कार अनुसार यो कति प्रकारको विवाह छ हाम्रो संस्कारमा? आठ प्रकारको विवाह छ, माघी विवाह, चोरी विवाह, गन्धर्व विवाह आदि इत्यादि विवाह गरे, कति पराक्रम विवाह, आठ प्रकारको विवाह छ है। अब विवाहकै कुरा गर्नुपर्दा है, नेपालको कुन जातिले मङ्सिर महिना मात्रै विवाह गर्छन् भन्नुहोस् ल, कुन जातिले मङ्सिर महिना मात्रै विवाह गर्छ? अरू जातिले चाहिँ कुन जातिले होला? थामी। थामी जातिले चाहिँ के गर्छन्? मङ्सिरमा मात्रै विवाह गर्छन् भएको छ होला। झाँगड लेख्नुहोस्, कुन जातिमा? झाँगड जातिमा है। अनि अर्को लेख्नुहोस्, काठको मुड्कोलाई है, काठको मुड्कोलाई बेहुला बनाए, बेहुला माने बिहे गर्ने चलन कुन जातिमा रहेको छ होला? काठको मुड्कोलाई दुला बनाए बिहे गर्ने चलन कुन जातिमा रहेको छ? कुन भन्नुभयो? थारू होइन, गुरुङ जाति। गुरुङ जातिहरूले चाहिँ तपाईँ काठको मुड्कोलाई पनि बेहुला बनाएर बिहे गर्ने चलन छ। मानिलिनुहोस् उनीहरूको मामा चेली फुपू चेली चल्छ, उसको फुपूको छोरा मानिलिनुहोस् बाहिर गएको छ विदेशमा, लाहोर गएको छ, लाहोर आउनुभन्दा पहिले नै काठको तेलै मानेर विवाह गर्ने यस्तो चलन छ। कुन जाति भन्दा? गुरुङ जातिमा है। अनि यस्तै गरी आफूभन्दा जेठी पत्नी बिहे गर्ने चलन कुन जातिमा रहेको छ ल भन्नुहोस्? आफूभन्दा होइन जेठी केटी बिहे गर्ने चलन कुन जातिमा रहेको छ? त्यो चाहिँ हो थारू जातिमा। कुन जातिमा? थारू जातिमा। र एउटा कुरा यो पनि जानकारी होस्, यो थारू जातिमा के चलन रहेको छ भने, यो बेहुलो चाहिँ तपाईँको आफ्नै विवाहमा बेहुलो जन्ती नजगाए पनि हुन्छ। मानिलिनुहोस् भोलि चाहिँ बिहे फिक्स भयो, ऊ चाहिँ कतै बाइक एक्सिडेन्ट कुनै एक्सिडेन्ट भएर उनी भयो भने उसको बिहे रोकिँदैन, र त्यो बेहुलोको सट्टामा के गरिन्छ भन्नुलाई भने, त्यो हात तयार के पठाएर पनि, प्रतिनिधि पठाएर पनि बिहे गर्ने चलन छ है। जेठी आफूभन्दा जेठी केटी बिहे गर्ने चलन पनि यही उसमै चलन थारूमा होइन। अनि यदि बेहुलो बिरामी पऱ्यो भने त्यो कथम कदाचित त्यो बिहे पनि रोकिँदैन र हतियार प्रतिनिधि पठाएर पनि बिहे हुन्छ। सर अनि मर्यो नै भने चाहिँ? मरेन भने त कुरो खत्तम भइगयो नि त, मरिनु सकेपछि सकेको। तर यदि त्यो उनी भयो भने, हस्पिटलाइज भयो भने चाहिँ बिहे रोकिँदैन कि, भनेको त्यो टाइममा नै बिहे हुन्छ। अर्को सुन्नुहोस् है, नेपालको कुन जातिले छोरी अन्माउँदा छोरीलाई चाहिँ तपाईँको बिचको प्याला चाहिँ उदिने चलन छ, के अरे उपहार दिने चलन छ, दाइजो दिने भन्छ? थारूमै हो सर। थारूमै चाहिँ आफ्नो यो यो बत्ती र बिचको प्याला चाहिँ दिने चलन छ। तपाईँ किन भन्नु होला, यसको रिजन चाहिँ के हो भन्नु होला भने, त्यो छोरी चाहिँ त्यसको अर्थ चाहिँ त घर गरी खाएस, स्वावलम्ब भएर बाँचेस भनेको के। अनि समाते हाँगो टेक्नो डालो आयो भने त्यस्तो स्थितिमा चाहिँ माइती दुःख पऱ्यो भने नआएस, त्यो सट्टामा त्यही ऊ चाहिँ सट्टा खाएर एकैचोटि माथि पुगेस् भनेर दिए के, यो अर्थमा चाहिँ यो दिनु कारण थियो। ल भन्नुहोस् नेपालको कुन जातिमा चाहिँ है मङ्गलबार चाहिँ केटी हेर्न जाने, मङ्गलबार नै जन्ती जाने चलन पनि रहेको छ, र साथसाथ है केटा र केटी तिन पटक टाउको ठोकाएपछि बिहेको विधि पुरा हुने जाति कुन होला ल भन्नु? राउटे। होइन त्यसरी भन्न मिल्दैन है, सोच विचार मात्रै गर्नु होला, फेरि ट्याक ट्याक बनाउने ठाउँ थुप्रै कुरा भन्नु होला र अरू होला। मुस्लिमले पनि चेपाङ जाति है, चेपाङ जातिको चाहिँ सुन्नुहोस्, यो सिन्दुर हालेको भन्दा नि बढ्ता अधिकारी मानिन्छ। केटा र केटी तिन पटक टाउको ठोकाएपछि सक्यो, एकपटक त झुकेर पनि ठोका ठोकेला है, केटा र केटी तिन पटक टाउको ठोकाएपछि त्यो बिहेको विधि के भयो? पुरा भयो। र एउटा कुरा, र मङ्गलबार जाने के, मङ्गलबारै केटी हेर्न जाने र मङ्गलबारै दिनै जन्ती जाने चलन पनि त्यही चेपाङ जातिमा छ। र अझै भन्नुपर्दा भने चेपाङ जातिमा चाहिँ के छ भने, आफ्नो छोरीलाई चाहिँ अनिवार्य रूपमा चिउरीको बोट चाहिँ दाइजो दिनै पर्छ। के को बोटले? चिउरीको बोट। हामीले सोध्न सक्छ,
त्यो छोरीलाई दाइजी रूपमा चिउरीको बोट दिने जाति कुन हो भनेर सोध्यो भने के रहेछ? ल भन्नुहोस् त, किन चिउरीको बोट दिएको होला यो उहरूले, चेपाङहरूले आफ्नो छोरीलाई दाइजु रूपमा? भन्नुहोस् के भन्नुभयो अरे? खास रिजन भन्नु न, अलिकति पत्याउने खालको हुनु पर्यो भनेर सर। खान पाइनस् भने त्यही चिउरीको बोट के अरे त्यही चिउरी खानु अनि घाँस दाउराको लागि त्यसकै सेउला काट्नु भनेर। कुरो त त्यस्तै त्यस्तै हो, खासै यस्तो छ। अब कसैको छोरी अर्को घरमा कसै बुहारी भयो, उसले त दुःख पाउँछ भनेर नि उसले माइतीले के गर्यो भने त्यो चिउरीको बोट चाहिँ चाँडै चार पाँच महिना पाँच सात महिना हुर्किन्छ होइन। कहिले काहीँ गाई बस्तु चरण टाढा जानु पर्यो भने पनि अल्छी लाग्यो भने त्यसकै होइन स्याउलो भनौँ न घाँस काटेर हालिदिए पनि भयो। बुहारी मान्छे भोक लाग्यो भन्नु पनि नमिल्ने सुरु सुरुमा हो, अनि त्योबाट के फल्छ? फल फल्छ, केही खाए पनि भयो। कहिले काहीँ तरकारी पकाउँदा फेरि भनौँ न तेल भुट्नु सकेला, तर त्यो चिउरीको जुन त्योबाट चाहिँ फलबाट पेल्यो भने तेल पनि आउँछ कि। थुप्रै यो सर्वगुण सम्पन्न भए हुनाले त्यसले गर्दा चिउरीको बोट दिनुको खास कारण चाहिँ यही है। त्यो जानकारी भोक लाग्यो भने त ए त्यसो त हुँदैन, त्यो जाँचमा सोध्दैन सोध्दैन। यो त मैले तपाईँलाई खास गरी यो पो भने त कहाँ त्यो कुरो नेपालको सुन्छ है, रमाइलो छ यो पाठ। कुन जातिमा चाहिँ यो सम्धिहरू लडाइँ गर्ने गर्छन् भन्नु त, बिहेको बेलामा कुन जाति चाहिँ सम्धिहरू लडाइँ गर्ने गर्छ? पहिला सुरुसँग त पक्क पुक्क हान्छ, पछि त माग्रा मुरी नै पर्छ। ल भन्नुहोस् कुमाल, यस एक्ज्याक्टली कुमाल जातिमा है, कुमाल जातिमा चाहिँ सम्धिहरू के गर्छन्? लडाइँ गर्ने गर्छन्। अब म तपाईँलाई सोधौँ है त, नेपालको कुन जातिमा चाहिँ बेहुला अनुभवनुभन्दा अगाडि चाहिँ गधाको पूजा गर्ने चलन रहेछ? ल भन्नु, नेपालको कुन जातिमा बेहुला अनुभवनुभन्दा अगाडि चाहिँ गधाको पूजा गर्ने प्रचलन रहेको छ? कुन होला, कुन होला भनेर भन्नुपर्दा त्यो जाति चाहिँ हो तपाईँको मारवाडी है। मारवाडीहरूको चाहिँ बेहुला अनुभवनुभन्दा चाहिँ गधाको पूजा गर्ने चाहिँ के छ प्रचलन छ? ल भन्नुहोस्, यो लतार्नी बिहे नेपालको कुन जातिमा रहेको छ? हुन त यो अहिले हराउँदै हराउँदै आइसक्यो, छन्त्याल है। छन्त्यालको के चलन छ भने यो केटीले मन परोस् नपरोस् मतलब छैन, यस्तो विवाह उत्सव भनौँ न जात्रा मात्रामा जाँदा चाहिँ कोही केटाले कुनै केटाले मन पऱ्यो भने दुई चारजना बलिवाङ लयो उठायो लयो घरमा लयो अनि ऊ गरे सकियो। कुन जातिमा यस्तो चलन छ भन्दा चाहिँ छन्त्याल जातिमा है। र वास्तवमा छन्त्याल हो चाहिँ के देख्नु चाहिँ ठ्याक्कै मगर जस्तै देखिन्छ, उनीहरूको सबै आनी बानी बियो, तर एक्ज्याक्ट मगर होइन। भनिन्छ यिनीहरू जाति कुन हो भन्दा उपाध्य बाहुन र ठकुरी युवती बिचको जुन क्रस हो नि त्योबाट चाहिँ छन्त्याल भयो भन्ने खालको किंवदन्ती पनि रहेको छ है, जानकारी रहेको छ। ल भन्नुहोस् त, नेपालको कुन जातिमा कुन जातिको बिहेमा होइन जातिको बिहेमा केटालाई है कुन जातिको बिहेमा अनि तपाईँले केटालाई चाहिँ तपाईँको कालो मोसो दलेर जन्तीको स्वाद गर्ने प्रचलन रहेको छ? नेपालको कुन जातिको बिहेमा त्यो बेहुलोलाई यस राजवंशी भाइले त्यो हुन्छ कि हुन्न भनेर लेख्नु, राजवंशी नै हो। राजवंशीको बिहेमा चाहिँ त्यो बेहुलोलाई कालो मसो र दलेर जन्तीको स्वाद गर्ने प्रचलन रहेको छ है। अब भन्नुहोस् त, सुपारी बिहे नेपालको कुन जातिमा प्रचलित छ? यो धेरै पटक सोधेको क्वेसन है। सुपारी बिहे नेपालको कुन जातिमा प्रचलित रहेको छ? एनी गेसेस? धिमाल हो, धिमाल है, धिमाल जातिमा। अब सुन्नुहोस्, अब सुपारी बिहे भने के हो? म तपाईँलाई ब्रिफिङ गरेछु है, दुई लाइन। केटा र केटी इट्स ओके कुरो पक्का पक्की भएपछि एकले अर्कोलाई चाहिँ सुपारी दिन्छ। त्यो सुपारी दिएपछि एक इन्च पनि बेमान गर्न पाइँदैन, मानिलिनु हो। सुन्नुहोस् है, अब त्यो दुई पक्षले सुपारी लियो हो, अब भोलि जन्ती जानु छ, त्यो केटाले चाहिँ अर्कै केटीलाई लिएर चाहिँ हिँडिदियो, कुनै अर्को कुनै प्रेमिका रहेछ बिहे हिँडिदियो भने त्यो सुपारी दिएको केटीलाई जिन्दगीभर त्यो पाल्ने चाहिँ सम्पत्ति दिनुपर्छ, यो एउटा कुरा। अनि अर्को कुरा, अनि यताबाट चाहिँ जन्ती गयो हो, अनि उताबाट चाहिँ त्यो केटीको कुनै एउटा केटा रहेछ अर्कैसँग चाहिँ भागेर गयो भने त्यो चाहिँ डोली रित्तै फर्काउनु हुँदैन, त्यो माइतीले चाहिँ त्यो भनौँ न त्यो बेहुली पक्षले चाहिँ कुनै पनि चिज चाहिँ चाहिँ दिनै पर्ने हुन्छ, यस्तो खालको चलनलाई भन्छ सुपारी बे है। अब भन्नुहोस्, अब इन्ट्रेस्टिङ, अब म टुङ्गी आउँछ है, नेपालको कुन जातिमा हजुर कुन जातिमा? मैले धिमाल जातिमा भने नि, त्यो तराईको लिम्बू भनेर पनि चिनिन्छ धिमाल जातिमा। अनि अर्को सुन्नुहोस्, नेपालको त्यो कुन जातिमा केटी माग्न जाँदा त्यो केटोलाई ज्याम कि ज्याम सिहिनो पानी हानेर सहनशीलताको परीक्षा लिने चलन नेपालको कुन जातिमा रहेछ? नेपालको कुन जातिमा त्यो केटी माग्न जाने जुन केटोलाई
झ्यामकी झ्याम झ्यामकी झ्याम त नलेख्नुहोस् फेरि म होला होइन सिस्नो पानी हानेर त्यसको सहनशीलताको परीक्षा लिने चलन छ सहनशीला सहयो भने सिस्नो पानी सहयो भने केटी दिने होइन होइन भने नदिने यस्तो खालको प्रचलन नेपालको कुन जातिमा रहेछ ल भन्नु होला त्यो जाति हो लेप्चा जाति मैले भनेको थिएँ लेप्चा भनेको नेपालको इलाम जिल्ला मात्रै पाइन्छ कुन जातिमा लेप्चा जातिमा यस्तो खालको प्रचलन छ र तपाईँलाई अझ अर्को एउटा कुरा भनौँ लेप अनि त्यो झ्याम्की झ्याम त हाने सिस्न पानी तर बिहे भइसकेपछि छ महिनासम्म चाहिँ ज्वाइँलाई तपाईँको उसमा ससुरालीमा राख्नुपर्छ र प्रत्येक दिन चाहिँ तपाईँको त्यसको त्यो स्वत भर्न भन्छ नि घिउरो भात खुवाउनुपर्छ त्यस्तो खालको प्रचलन छ कुन जातिमा भन्दा लेप्चा जातिमा र अन्तिम भन्नु है तपाईँलाई थुप्रै छ त हाइन सर्टमा पनि पाउनु होला ल भन्नुहोस् नेपालको कुन जातिको लोग्ने मान्छेले वनचरोले दारी काट्ने गर्छन् त्यो भन्दा जोग भने जस्तो लाग्छ तर चाहिँ कुरो सत्य हो प्रश्न बुझ्नुभयो नेपालको कुन जातिको लोग्ने मान्छेले वनचरोले दारी काट्ने गर्छ ल भन्नुहोस् कुन जाति होला वनकरिया भनेर भन्न मिल्दैन कुन जाति होला त्यो जाति चाहिँ हो राउटे जाति है राउटे जातिले चाहिँ के गर्छन् भन्दा चाहिँ अब वनमा चाहिँ ब्लेड सिलेट हुने कुरो भएन होइन अब यसो चिरिच्याटो हुनु पर्यो अब केटी माग्न जाँदा यस्तै यस्तै मा बेलामा चाहिँ सानो खालको वनचरोले चाहिँ दारी काट्ने गर्छ म तपाईँलाई अलिकता पाँच दस मिनट यसो च्याप्छु है हामी कहाँ पाँच मिनट जति छ विभिन्न जातिका हामी के लेखौँ भन्दा चाडपर्वहरू भनेर लेखौँ है विभिन्न जातिका चाडपर्वहरू पाँच मिनट पढाउँछु मैले इन्डिङ गर्छु है अनि सुन भोलि चाहिँ हामी सुन्नुहोस् है यो के पढ्यौँ भोलि चाहिँ हामी भाषा र कला चाहिँ सिद्ध्याउनु पर्ने हुन्छ अनि त्यसपछि यो सिद्धिएपछि तपाईँको एक दिनमा ऊ सकिन्छ हामी अब तिन चार पाँच बढीमा पाँच दिनमा सबै क्लास सिद्ध्याउँछ है चार पाँच चार दिनमा ल ऊ लेख्नु त विभिन्न जातिका प्रमुख चाडपर्वहरू भनेर लेख्नु त है विभिन्न जातिका प्रमुख चाडपर्व भनेर लेख्नुहोस् अनि यता चाडपर्व लेख्नुहोस् अनि उता चाहिँ तपाईँको जाति भनेर लेख्नु त यता चाडपर्व यता चाहिँ जाति भनेर लेख्नुहोस् लेख्नु भयो सिरुवा पर्व भनेर लेख्नुहोस् सिरुवा पर्व लेख्नु भयो राजवंश लेख्नुहोस् राजवंशी सिरुवा पर्व कुन भनेर लेख्नुहोस् राजवंशी लेख्नुहोस् लेख्नु भयो अनि त्यसपछि अर्को पर्वको मुनि लेख्नु सोहराए पर्व लेख्नु त सोहराए त्यो चाहिँ लेख्नु सतार हुन त अर्को एउटा सतारहरूको अर्को एउटा पर्व पनि छ बाहा पर्व भने पनि बाहा पर्व र सोहराय पर्व चाहिँ कसको भन्दा चाहिँ सतारकै हो यो बुझ्नुभयो अनि यो अझै लेख्नु त के लेख्नु मिथिला समुदाय भनेर लेख्नु त के अरे अब सुन्नुहोस् है अब मिथिला समुदाय होइन त्यो चाडको मुनि के लेखौँ छठ पर्व अनि छठ पर्व त्यसपछि सामा चखेवा छठ पर्व सामा चखेवा है त्यो पर्व कुन भन्दा चाहिँ लेख्नु सुदूरपश्चिम समुदाय छठ पर्व र सामे चखेवा कुन भने सुदूरपश्चिम समुदाय लेख्नु भयो अनि अर्को जात्री पर्व लेख्नुहोस् जात्री पर्व चाहिँ धिमालको लेख्नुहोस् जात्री पर्व कसको भन्दा चाहिँ धिमालको अनि अर्को भुवा पर्व लेख्नुहोस् भुवा पर्व चाहिँ ब्यासी जातिको भुवा पर्व चाहिँ कसको भन्दा चाहिँ ब्यासी पर्वको के अरे ब्यासी जातिको अनि एउटा कुरा भन्न छुटेछु यो जुड शीतल भन्ने पर्व पनि उसकै हो है यो मैथिली समुदायको जस्तो अब उनीहरूको छ गते भव्य रूपमा मनाउँछन् सामतिर छठमा चाहिँ अब सूर्यको पूजा हुन्छ यहाँहरू सबैलाई थाहा होला है अब उसले चाहिँ अब अर्को पर्व लेख्नुहोस् गौरा पर्व ल भन्नु गौरा पर्व कुन क्षेत्रको पर्व होला गौरा पर्व भन्नु त सुदूरपश्चिम कुन हो गौरा पर्व अनि हुन त अर्को एउटा पर्व पनि छ उनीहरू नयाँ वर्ष दिन सिस्नो पानी हाने एउटा पर्व पनि छ तपाईँले सुन्नुभयो होला ल खरि जेसुकै होस् है ल अब ऊ लेख्नुहोस् अब तोरनल पर्व लेख्नुहोस् तोरनल यो चाहिँ थकाली लेख्नुहोस् तोरनल पर्व मुख्य कुन जातिको भन्दा थकाली भनेर लेख्नु लेख्नुभयो कुन जातिको रहेछ थकाली
अब थकारी पछि चाहिँ अर्को चाहिँ लेख्नुस् तपाईको गण र गौर पूजा, गण र गौर पूजा यो चाहिँ लेख्नु मारवाडी जातिको है। गण र गौर पूजा कुन जातिको भन्दा मारवाडी जातिको। अनि अर्को एउटा छनाम भन्ने सुन्नु होला है। छनाम भनेको चाहिँ त नुवागी पर्व, यो चाहिँ चेपाङ लेख्नुस्। चेपाङको मुख्य पर्व चाहिँ कुन हो भन्दा चाहिँ लेख्नुस् नुवागी पर्व, नुवागी अथवा छनाम। अनि तपाईँले ऊ सुन्नु भयो होला होइन, गुरुहरूको मुख्य पर्व के होला थाहा छ यहाँलाई? धेरैलाई थाहा हुनुपर्ने हो। लोसार भन्ने सुन्नु भएको छ? लोसार चाहिँ तिनवटा जातिले खास गरी मान्छन् होइन। लोसार, तमु लोसार भनेको चाहिँ गुरुङ जातिले है। यो तमु लोसार चाहिँ जहिले पनि कहिले पर्छ भन्दा यो चाहिँ जहिले पनि पुष पन्ध्रमा पर्छ तमु लोसार है। कहिले तमु लोसार कुन जातिको भन्दा गुरुङ जातिको, कहिले पर्छ पुष पन्ध्रमा पर्छ। अनि अर्को टहटे पर्व पनि गुरुङहरूकै हो है। टहटे पर्व पनि गुरुङहरूकै हो, तर यो चाहिँ तपाईँ बुद्धिस्ट गुरुङहरूले मात्रै मान्छन् टहटे पर्व है। अनि तपाईँले अर्को एउटा सुन्नुभयो होला सोनाम लोसार भन्ने सुन्नुभएको छ? यो कुन जातिको हो यो पर्व सोनाम लोसार? तामाङको। तामाङ। अनि त्यसपछि अर्को सुन्नुभयो होला, त्यसपछि ग्याल्बो लोसार चाहिँ कुन जातिको पर्व मुख्य? शेर्पा। शेर्पा जाति है। यसै गरी तपाईँ भन्नु पर्दा उधौरी उभौरी चाहिँ कुन जातिको मुख्य पर्व होला? राई लिम्बू। राई लिम्बूको चाहिँ होइन, राई उधौली उभौली भनेको चाहिँ राई है। र यो उधौली उभौली भनेको त राई, यसलाई साकेला पर्व पनि भन्छ है। साकेला पर्व र उधौली उभौली त्यही हो। तपाईँले कुरो बुझ्नुहुनेलाई है, उधौली उभौली भने के हो भने भनेर भन्नुपर्दा, यो चाहिँ वैशाख पूर्णिमा र मङ्सिर पूर्णिमा मनाउँछन् है। वैशाख पूर्णिमा के अरे मङ्सिर पूर्णिमा चाहिँ उधौली पर्व, राईहरूले उधौली पर्व। उधौली भनेको यो पहाडको जुन जीव जन्तुलाई एकदम जाडो हुन्छ नि, न्यानो खोज्दै खोज्दै तराईतिर जान्छ, यो चरा माछाहरू छ नि त्यसलाई उधौली भन्छ यो मङ्सिर पूर्णिमा चाहिँ। फेरि वैशाखमा के हुन्छ, तराईतिर गर्मी भएपछि फेरि शीतल खोज्दै खोज्दै फेरि मासतिर आउँछ, कर्याङ कुरुङहरू पनि तराईबाट मासतिर पार्छ, त्यसलाई हुन्छ उभौली पर्व। वैशाख पूर्णिमा चाहिँ उभौली पर्व, मङ्सिर पूर्णिमा चाहिँ उधौली पर्व। अनि ल भन्नुहोस् लिम्बूको मुख्य पर्व के हो भन्दा चाहिँ चासो है। लिम्बूको मुख्य पर्व के हो भन्दा चाहिँ चासो। गठेमङ्गल कुन जातिको प्रमुख पर्व होला ल भन्नु त? गठेमङ्गल नेवार। नेवार है। नेवारहरू चाहिँ नेपालमा सबभन्दा धेरै जात्रा के भन्छ पर्व मान्ने जाति नै नेवारहरू हो है। यिनीहरूको गठेमङ्गलहरू भयो भने सबै पर्व चाहिँ वारतिर आउँछ कि, र यो पनि भनिन्छ कि 365 दिनमा 366 चाड मान्छन् नेवारहरू, सबभन्दा धेरै चाड मान्ने जाति नै वास्तवमा नेवारहरू। अब यसै गरी तपाईँको उसको उसको मगरको कुरा गर्नुपर्दा, मुख्य चाहिँ मगरहरूको चाड चाहिँ के हो भन्दा, एउटा चाहिँ तपाईँको भूमि पर्व हो, अनि अर्को चाहिँ हो तपाईँको माघे सङ्क्रान्ति। भूमि पर्व, माघे सङ्क्रान्ति, अर्को हो चिन्डिके डुब्के भन्ने पर्व पनि मगरकै हो है। सुन्नुहोस् है, माघे सङ्क्रान्ति है, सङ्क्रान्ति सङ्क्रान्ति होइन सङ्क्रान्ति, माघे सङ्क्रान्ति, भूमि पर्व। भूमि पर्व चाहिँ सामान्यतः यो रोल्पा रुकुमतिर मात्रै बढी यो के अरे मान्दछन्। र अर्को चिन्डिके डुब्के, मगर भाषामा चिन्डिके डुब्के भनेको चिन्जान र भेटघाट हो। कहिलेकाहीँ तपाईँले यो नि सोध्न सक्छ, चिन्डिके डुब्के तल्कामध्ये कुन जातिको पर्व हो भनेर सोध्यो भने यो चाहिँ कुन जातिको भन्दा चाहिँ मगर जातिको हो। र तपाईँको अन्तिमतिर भन्नुपर्दा अब थारूहरूको मुख्य पर्व कुन हो? माघे सङ्क्रान्ति। माघे सङ्क्रान्ति होइन, माघी पर्व है। माघे सङ्क्रान्ति भने चाहिँ मगरहरूको माघी पर्व कुन भन्दा चाहिँ थारू, नयाँ वर्षको रूपमा लिन्छ है, उनीहरूको नयाँ वर्ष पनि हो भन्दा पनि हुन्छ। र तपाईँको साउने सङ्क्रान्ति चाहिँ मुख्य पर्व कुन जातिको भन्दा त राउटे जाति। यो 7:30 पनि कटिसक्यो है, भन्दै आजको क्लास यही मैजार गरौँ। अब म तपाईँलाई मुख्य रूपमा पढाउने चाहिँ के छ भन्नुपर्दा, यो भाषा साहित्य कला छ होइन, अनि त्यसपछि भाषा साहित्य कला, अनि त्यो जो कृषि अनि सञ्चार के छन् त्यो एउटा भयो, अनि करेन्ट एफेयर त झन्डै हामी 3 घन्टा नै पढ्नु पर्ने हुन्छ होइन। अब हामी कम्ती पनि 4-5 क्लासमा चाहिँ लगभग चाहिँ सिद्ध्याउनु पर्छ, जानकारी रहोस् है त ल, भन्दै आज को यो क्लासलाई म यही बिट मार्छु र तपाईँहरूको माझबाट म ओझेल पर्न चाहन्छु। हिजो अस्ति छुटेको चाहिँ तपाईँको ह्यान्डसर्टबाट पाउनुहुन्छ, ह्यान्डसर्टबाट अथवा पिडिएफ फाइलबाट पठाइदिनुहुन्छ विज्ञानबाट, नभए साथीहरूबाट पनि उनी गर्नु होला होइन। तपाईँ के आजबाट मात्रै जोइन हुनुभयो र?
साथीहरूबाट अलिकति तपाईँ असाईको लागि कि क्याडेटको लागि हो इन्सपेक्टरको लागि सर इन्सपेक्टर अझै टाइम छ होइन अलि टाइम छ नि कम्तीमा एटलिस्ट तपाईँलाई टाइम छ सरहरूबाट यो उनी गरेर माग्नुहोस् होला म करेन्ट एफेयर्सको चाहिँ म दुई चार दिनभित्र म सात छ सात सात आठ गतेतिर म तपाईँलाई दिन्छु पठाइदिन्छु होइन र अरू चाहिँ दिइसकेको छ यो ठुलो कुरो होइन कि अरू चाहिँ गफ गरौँला होइन तपाईँहरूको अलिकति टाइम छ नि त इन्सपेक्टरको त ल है आजलाई म बिदा भएँ है त यहाँबाट